त्यसलाई थोरै रिक्याप मैले डिस्कसनबाटै गरौँ। त्यसपछि हामीले ट्याक्सका विभिन्न प्रोभिजन, नेपालमा कसरी ट्याक्स चार्ज हुन्छ, ट्याक्सका विभिन्न ब्यान्डहरू, विभिन्न चाहिँ त्यो चाहिँ क्राइटेरियाहरू के छन्, थोरै नेपाल कन्टेक्स्टमा पनि फोकस हुँदै हामी फेरि उताकै सिलेबसमा जे छ कोर्समा त्यही पढ्छौँ है त हामी। ल के हो त ट्याक्स? हिजो यहाँ को थियो भाइ बहिनीहरूलाई भयो त फ्याट भनिहाल्छ त, व्हाट इज ट्याक्स? Financial obligation imposed on the income. बस एकदम सर्ट फर्ममा, tax is the financial obligation which business have to pay. It is a payable amount, must be paid to government on the basis of income. As a individual ले त्यसरी तिर्ने भयो, इन्कम को बेसिसमा कति उसको इन्कम छ। त्यस्तै एउटा चाहिँ बिजनेस एन्टिटी, लिगल बिजनेस एन्टिटीले on the basis of उसको नेट प्रॉफिट, नेट इन्कम कति हो त्यसको बेसिसमा गभर्नमेन्टलाई तिर्ने कम्पलसरी अमाउन्ट हो। यो फेरि यस्तो होइन म चाहिँ त्यो फ्यासिलिटी होइन। ट्याक्स इज अ कम्पलसरी अमाउन्ट व्हिच वी एज अ इन्डिभिजुअल और बिजनेस एन्टिटी मस्ट बी पे टु गभर्नमेन्ट एन्ड इट इज अलवेज इम्पोज्ड अन द बेसिस अफ इन्कम अथवा प्रफिटको बेसिसमा इम्पोज गरिन्छ। अब त्यहाँ विभिन्न देयर आर टू टाइप्स अफ ट्याक्सेसन पढेका छौँ, एउटा डाइरेक्ट ट्याक्स, एउटा इन्डाइरेक्ट ट्याक्स। अनि यसको इभोल्युसन अलिकति इभोल्युसन पार्टमा हामी गएका थियौँ। ट्याक्स चाहिँ पहिला ब्रिटेनबाटै हामी युकेबाटै यसको चाहिँ इभोल्युसन भएको धेरै पहिला 1799 मा, त्यसपछि युएसमा, त्यसपछि इन्डियामा थोरै धेरै होइन। नेपालमा चाहिँ मोडर्न ट्याक्स सिस्टम चाहिँ 1951 देखि इम्प्लिमेन्ट भएको र यो बजेट भाषण, अब यो ट्याक्सको बेसिकली हामीले थोरै हिजो पनि डिस्कसन गरेका थियौँ। जुन बजेट भनेको इट इज अ एक्सपेक्टेड इन्कम एन्ड एक्सपेन्डिचर अफ द गभर्नमेन्ट र दिस ट्याक्स रेभेन्यू, ट्याक्स भनेको इट इज अ भेरी इम्पोर्टेन्ट सोर्सेस अफ रेभेन्यू अफ द गभर्नमेन्ट। प्रत्येक कन्ट्रीको मेन सोर्सेस नै ट्याक्स हो। त्यसैले यो ट्याक्स इज टोटली मेन्सन्ड इन द बजेट र बजेटमा मेरो एक्सपेक्टेड रेभेन्यू मैले यहाँबाट यति गर्छु, यहाँबाट भन्सारबाट यति, अनि अरू चाहिँ विभिन्न यो जग्गा जमिनको नापी के भन्छ खरिद बिक्रीबाट यति कलेक्सन गर्छु, अनि मैले यो कर्पोरेट ट्याक्स यति कलेक्सन गर्छु, इन्डिभिजुअल ट्याक्स यति कलेक्सन गर्छु, भ्याट मेरो यति मैले कलेक्सन गर्ने भनेर इस्टिमेटेड जो प्लान बनाउँछ त्यो बजेट हो। र त्यो बजेट प्लान चाहिँ बेसिकली मोडर्न सिस्टममा 1951 मा यो 2046 सालपछि भनौँ, त्योभन्दा 2046 सालमा होइन 2007 सालपछि भनौँ न, जब प्रजातन्त्र आएको 2007 सालपछि चाहिँ यसको के भएको त बेसिकली बजेटको चाहिँ त्यो कार्यान्वयन, प्रतिपादन, प्लानिङ भनौँ न, प्लानिङ इम्प्लिमेन्टेसन त्यहाँदेखि स्टार्ट भएर अहिलेसम्म पनि हामी त्यो बजेटको मेन सोर्सेसमा यो ट्याक्स रेभेन्यू अथवा गभर्नमेन्टको मेन सोर्सेसमा ट्याक्स पनि हुन्छ भन्ने कुरो हिजो अलिअलि डिस्कसन गऱ्यौँ। त्यसपछि यसका अब्जेक्टिभहरू सबैलाई तिमीहरूलाई हिजो डिस्कसन नगरेलाई पनि थाहा छ। यो चाहिँ रेजिङ चाहिँ रेभेन्यू अफ द गभर्नमेन्ट, त्यहाँ रेगुलेसन अफ कन्जम्सन एन्ड प्रोडक्सन, यसको बेसिसमा पनि गभर्नमेन्टले ट्याक्स कलेक्सन गर्छ। इन्करेजिङ द डोमेस्टिक इन्डस्ट्री, डोमेस्टिक इन्टरप्राइजेस, स्टिमुलेटिङ इन्भेस्टमेन्ट, रिड्युसिङ इन्कम इनइक्वालिटी, प्रमोटिङ इकोनोमिक ग्रोथ अनि डेभलपमेन्ट अफ ब्याकवर्ड रिजन्स। अब यसका बारेमा इन्स्योरिङ प्राइस स्टेबिलिटी हामीले तिम्रो सबैलाई थाहा छ। यो ट्याक्सले अथवा रेभेन्यूले विभिन्न गभर्नमेन्टका अथवा विभिन्न कन्ट्रिजका इन्फ्रास्ट्रक्चर सेक्टरमा अथवा डेभलपमेन्ट हुने सेक्टरमा गभर्नमेन्टले इन्भेस्टमेन्ट कहाँबाट गर्छ भने रेभेन्यू कलेक्सन गरेर सजिलो तरिका। अब यो देयर आर टू टाइप्स अफ ट्याक्सेसन। ट्याक्सका दुईटा टाइपहरू छन्, एउटा डाइरेक्ट ट्याक्स, एउटा इन्डाइरेक्ट ट्याक्स। प्रत्यक्ष रूपमा उसैले चाहिँ पेमेन्ट गर्ने डाइरेक्ट ट्याक्स हो। जुन मान्छे, जुन कम्पनीले इन्कम जेनेरेट गरेको, अर्न गरेको स्वयं उसैले चाहिँ पेमेन्ट गर्यो भने त्यसलाई डाइरेक्ट ट्याक्स भन्छ। जसले चाहिँ त्यो के अरे ट्रान्जेक्सन इभेन्ट गरेको भने उसले होइन कि अप्रत्यक्ष रूपमा अरूले चाहिँ पेमेन्ट गरिदिने चाहिँ ट्याक्सेसनलाई इन्डाइरेक्ट ट्याक्स भन्छ। यहाँसम्म हामीले पढ्यौँ। त्यसपछि इन्डाइरेक्ट ट्याक्स पनि के हुन्छन् भन्ने कुरो स्टडी गऱ्यौँ र यहाँसम्म हामीले पढेका थियौँ। डिफ्रेन्ट प्रिन्सिपल्स, डिफ्रेन्ट चाहिँ क्याननहरू, यसका ट्याक्सेसनका प्रिन्सिपलहरू के हुन्, किन ट्याक्स कलेक्सन गरिन्छ, यसको काम के हो भन्ने कुरो हामीले चाहिँ यहाँसम्म डिस्कसन गरेका थियौँ। त्यसमा पनि इक्वालिटी, सर्टेनिटी
कन्भिनियन्स एन्ड इकोनोमी, यो कारणले गर्दाखेरि यो कजहरू यो प्रिन्सिपललाई फुलफिल गर्नको लागि के हुन्छ त ट्याक्स कलेक्सन गरेको हुन्छ भन्ने कुरोसम्म हामीले पढेका थियौँ। अब यसपछि हामी चाहिँ अरू यो पढ्नुभन्दा थोरै मैले चाहिँ जुन यो पर्सनल ट्याक्स, क्यापिटल ट्याक्स, कम्पनी ट्याक्स, अदर ट्याक्सेसनको कुरोमा मैले नेपाल कन्टेक्स्टमा थोरै फोकस गरेँ। सुनिरहेको छौ कि म मात्रै सुन्ने हो त? सुन्ने पनि भन्ने पनि मै मात्रै भयो त गाह्रो हुने हो त। ल अब हिजो न प्रेजेन्ट नभएको स्टुडेन्टलाई थोरै ट्याक्स भने यो यति टाइपका ट्याक्सहरू हुन्छन् र यो ट्याक्स यसको लागि कलेक्सन हुन्छ भनेर त्यति मात्रै पढाएको हो है। अब मैले उसलाई नै असीमलाई नै सोधेँ, असीम के रहेछ अरे ट्याक्स भने? व्हाट डु यु मिन बाई ट्याक्सेसन अर ट्याक्स? ट्याक्स भनेको जस्तै बिजनेस, हामीले कुनै बिजनेस इस्टाब्लिस गरिसकेपछि त्यो बिजनेसबाट आएको प्रोफिटहरू चाहिँ कुनै प्रोफिटबाट चाहिँ सर्टेन पर्सेन्ट चाहिँ हामीले सरकारलाई बुझाउने रकमलाई चाहिँ ट्याक्स भन्छ सर। एकदमै, त्यसलाई हामी रेभेन्यू अफ गभर्मेन्ट भनौँ। ट्याक्स कर्पोरेटले बुझाउने ट्याक्स, त्यसलाई कर्पोरेट ट्याक्स भन्छ है। अब एउटा पर्सनले, इन्डिभिजुअलले पनि इन्कम ट्याक्स पेमेन्ट गर्छ। जस्तो मैले कति कमाएँ त, मेरो एक वर्षको टोटल इन्कम कति हो, टोटल इन्कमबाट मैले चाहिँ डिडक्ट गर्न पाउने अलाउन्सेसहरू अथवा एक्जम्पसन लिमिटहरू गभर्मेन्टले तोकिदिएको छ, त्यो घटाइसकेपछि मेरो सेभिङ कति हुन्छ, मेरो नेट इन्कम कति हो, त्यो नेट इन्कमको बेसिसमा मैले पनि एज अ इन्डिभिजुअल मान्छेले पनि ट्याक्स तिर्नुपर्ने हुन्छ। र त्यो ट्याक्स तिर्ने दायराहरू, त्यसका विभिन्न क्राइटेरियाहरू, विभिन्न रेटहरू गभर्मेन्टले बनाइदिएको छ। त्यसकै बेसिसमा हामीले चाहिँ ट्याक्स पेमेन्ट गर्नुपर्ने हुन्छ। ल अब सबै मिनिङ थाहा भयो। अब्जेक्टिभ एउटा मात्रै अब्जेक्टिभ हामी फोकस हौँ। कुनै पनि कन्ट्रीको गभर्मेन्टले कन्ट्रीको इन्फ्रास्ट्रक्चर एक्टिभिटिजलाई डेभलपमेन्ट गर्नुको लागि अथवा विभिन्न अरू जस्तो इन्फ्रास्ट्रक्चर मात्रै नभनिकन हेल्थ, सबैभन्दा पहिलो प्रायोरिटी गभर्मेन्टको भनेको हेल्थ हो, एजुकेसन हो, र त्यसपछि अरू विभिन्न अरू चाहिँ यो ट्रान्सपोर्टेसनका, यो चाहिँ विभिन्न रोड कन्स्ट्रक्सन, वाटर सप्लाई, इलेक्ट्रिसिटी सप्लाई, यो विभिन्न चाहिँ कामहरू कसको हो त? गभर्मेन्टको हो। त्यो कामहरूलाई फुलफिल गर्नको लागि वी निड ह्युज मनी, गभर्मेन्ट निड ह्युज मनी, र दिस ह्युज मनी इज कलेक्टेड फ्रम डिफ्रेन्ट सोर्सेस। त्यो सोर्सेसमा पनि सबैभन्दा इम्पोर्टेन्ट रिलायबल सोर्स भनेको ट्याक्स नै हो। त्यसैले ट्याक्स भनेको इम्पोर्टेन्ट सोर्स अफ गभर्मेन्ट विच इज कलेक्टेड फ्रम डिफ्रेन्ट बिजनेस इन्टरप्राइजेस, बिजनेस इन्टिटी अर इन्डिभिजुअल्स भनेर हामीले भन्नु पर्यो। टाइप पनि भन्यो, कतिवटा टाइप रे हाम्रो जीवन भाइ, कतिवटा टाइप भन्यो ट्याक्सेसनका। हाउ मेनी टाइप्स अफ ट्याक्स? ल हेर अहिले नै हरायो त निशान। डाइरेक्ट ट्याक्स र इनडाइरेक्ट ट्याक्स हैन सर? ओके, ल नरेशले भन्यो गुड। देयर आर टू टाइप्स। यस यु आर राइट, योर आन्सर इज राइट। देयर आर टू टाइप्स अफ ट्याक्सेसन, ट्याक्स डाइरेक्ट ट्याक्स एन्ड इनडाइरेक्ट ट्याक्स। त्यो कुरो हामीले भन्यौँ। सबैलाई मैले हिजोको मात्रै उ गर्न खोजेको। निलन त्यही हैन? हिजो थियौ नि तिमी त? हजुर थिए सर, त्यही हो। डाइरेक्ट अरू ट्याक्स अब्जेक्टिभ हामीले आफ्नो जुन पर्सनल इन्कम हुन्छ त्यसबाट सरकारलाई सरकारको मापदण्ड अनुसार तिर्ने रकम हो। अनि इन्डाइरेक्ट ट्याक्स भनेको चाहिँ हामीले कुनै पनि जस्तै सर्भिसहरू लिएको खण्डमा हामीले जस्तै अब कुनै पनि पसलहरूबाट सामानहरू किन्छौँ, त्यहाँ ट्याक्स लाग्ने गर्दछ। त्यो चाहिँ अब त्यस पसलेवालाले पछि उसको अडिटिङ गरिसकेपछि ट्याक्स बुझाउने गर्दछ। त्यसलाई चाहिँ अब इन्डाइरेक्ट ट्याक्स भन्छ सर। ओके गुड। एउटा भ्याट, भ्यालु एडेड ट्याक्स इज इन्डाइरेक्ट ट्याक्स। त्यस्तै थुप्रो छन्। गुड। यस, देयर आर टू टाइप्स अफ ट्याक्सेसन ट्याक्स, एउटा डाइरेक्ट ट्याक्स, एउटा चाहिँ इन्डाइरेक्ट ट्याक्स। अब नेपालको कन्टेक्स्टमा यो हेर, प्रत्येक वर्ष यो फिस्कल इयर भनेको इन्कम ट्याक्स रेट फिस्कल इयर 2020-21 अहिलेको रेट हो यो। र यो गभर्मेन्टले के गर्छ, प्रत्येक वर्ष चेन्ज गर्छ, केही न केही चेन्ज हुन्छ। र हामीले हिजो पनि भनेका थियौँ गभर्मेन्टको रुल रेगुलेसनको बेसमा पनि ट्याक्स के हुन्छ त इम्पोज गरिन्छ। र किन गभर्मेन्टको रेभेन्यू हो, उसले चेन्ज गर्न पाउँछ। यो रेटहरू बढाउने घटाउने काम सबै गभर्मेन्टको, हामी मान्छेले केही गर्न पनि सक्दैनौँ, हामीले तिर्ने मात्रै हो। तर तिर्दाखेरि हिजो हामीले त्यो इन्कम स्टेटमेन्टका चाहिँ विभिन्न लुप होल्सहरूको बारेमा पनि डिस्कसन गरेका थियौँ। त्यो लुप होलहरू
हेर्दैन, उसको इन्कम कति हो हेर्न त हेर्छ, इन्कम कति हो त्यो इन्कमको बेसमा हामीले ट्याक्स तिर्नुपर्ने हुन्छ। ओके, ल यो सिस्टम छ है। यहाँ मैले थोरै तिमीहरूलाई अलिकति मात्रै भन्छु, धेरै छ यो। तिमीहरूले नेटमा, मैले पनि नेटबाटै तानेको, म पनि पठाइदिउँला, यो तिमीहरू पनि खोज्न सक्छौ। अब एउटा इन्डिभिजुअल छ भने यो फिस्कल इयर पोहोर सालको यो थियो, अहिलेको यो कम्पेरिजन पनि गर्न सकिन्छ। कति फरक रहेछ भन्ने कुरो खासै फरक छैन। हाम्रो के छ, पहिलो ब्यान्डमा 4 लाखसम्म, फर्स्ट 4 लाख इन्कम हुने मान्छेले 1% तिर्नुपर्ने हुन्छ, कम्पलसरी 1%। हिजो पनि भन्यो हामीले, 1 रुपियाँ इन्कम छ भने पनि वी हेभ टु पे त्यसको 1% कम्पलसरी। अहिले पेमेन्ट गर्ने बेला कम्पनीले नै काट्छ है, यो 1% एट एनी कस्ट कम्पनीले काटेरै स्यालेरी पेमेन्ट गर्छ। त्यसपछिको पहिलो ब्यान्ड त्यो भयो इन्डिभिजुअलको लागि। दोस्रो ब्यान्ड चाहिँ हाम्रो नेक्स्ट 1 लाख भनेको 5 लाख हुने मान्छेले 1 लाखको 10% तिर्छ। जस्तो एक वर्षमा कुनै मान्छेले 5 लाख कमाउँछ भने 1% 4 लाखको तिर्छ। र त्यसपछिको एक्सेस अमाउन्ट कति छ, 1 लाख छ भने त्यसपछिको 1 लाखमा 10% तिर्छ। त्यसपछि थर्ड ब्यान्डमा त्यो नेक्स्ट 2 लाख भनेको अब 5 2 7 लाख कमाउने मान्छेले 20% सम्म ट्याक्स तिर्छ। त्यसपछिको नेक्स्ट हेर, त्यसपछिको 13 लाख कमाउने मान्छे 30% तिर्ने भयो। र रिमेनिङ एभव त्यसपछिको 20 लाख कसै मान्छेले कमाउँछ भने 36% सम्म तिर्नुपर्ने हुन्छ। र 36% तिर्ने मान्छे नेपालमा पनि छन् है। फेरि कोही को छन् भन त, जीवन 36% भनेको कति लाखसम्म इन्कम भयो भने 30 तिर्ने भयो त, यो जोड्दा कति भयो, 5 लाख 5 2 7 लाख, 7 मा 13 लाख जोड्यो कति, 20 लाख, 20 लाखमा 20 40 लाख भनेको वर्षको जम्मा 40 लाख कमाउने मान्छे त नेपालमा धेरै छन्। या छन् कि छैनन् भन त? छ नि सर, कति छन् नि। ल जस्तो फर एक्जाम्पल एउटा मान्छे एउटा चौधरीलाई नै मानौ, सिजी अब ग्रुपको विनोद चौधरी त यसो भयो, त्यो चाहिँ इम्प्लोइ होइन है, इन्डिभिजुअल रूपमा लिन्न, उसले चाहिँ बिजनेसको ट्याक्स दिन्छ। हजुर, ब्याङ्कको सिइओजहरू 2 करोडसम्म वर्षको स्यालेरी विथड्र गर्छ भने 2 करोडसम्म वर्षको स्यालेरी अहिले यसो हो, 4 लाख महिनाको कमाउनेले त सबैले तिर्ने भयो त 36% सम्म, 12 चौको 48, यो करिब करिब हाम्रो 40 लाख भयो भनेको 4 होइन 3.5 3 लाख भन्दा बढी कमाउने मान्छे महिनाको सबैले 36% तिर्छ। अब हेर्नु, हिजो पनि हामीले भन्यौँ, अब यहीँनिर उसले चाहिँ लुप होल खोज्छ है। किन लुप होल खोज्छ भने हामीले के भन्यो भने ट्रान्सप्यारेन्ट वेमा अकाउन्टेबिलिटी रिस्पोन्सिबिलिटी गभर्मेन्टको, यदि मैले चाहिँ यो चाइल्डहुडमा अथवा ओल्ड एजमा मैले विभिन्न किसिमका फेसिलिटी दिन्छु, मेरो सिटिजनलाई भन्ने कुनै प्लान बनाएको छ भने यो ट्याक्स तिर्न कसैलाई केही कमी हुँदैन, खुसी भएर मान्छे ट्याक्स तिर्छ। तर यहाँ त समस्या कहाँनिर आउँछ भने न चाहिँ चिल्ड्रन एजुकेसनमा प्रोपरली राम्रो त्यो चाहिँ कन्ट्रिब्युट गरेको देखिन्छ, न हेल्थमा कन्ट्रिब्युट गरेको छ, न चाहिँ ओल्ड एजमा, हिजो पनि डिस्कसन गऱ्यौँ 4 हजार रुपियाँ दिन्छ, त्यसले सफिसियन्ट नहुनु पनि सक्छ, हेल्थ ट्रिटमेन्ट गर्दैन, इन्सुरेन्सको कामै छैन। यदि त्यो गरिदिने हो भने प्रत्येक नेपाली, प्रत्येक सिटिजनले खुसी खुसी भएर ट्याक्स तिर्छ। अब ट्याक्स त थुप्रो तिर्दो रहेछ नि, कलेक्सन गर्दो रहेछ नि इन्डिभिजुअलबाट पनि। अब म्यारिड कपल हो भने अलिकति फरक, थोरै दायरा बढाइदिएको छ। एउटा इन्डिभिजुअल हो भने 4 लाख, फ्यामिली हेर त, अब यहाँ हेर, यसमै भन न, एकजना मान्छेको ट्याक्स छुट 4 लाख छ, एकजना फ्यामिलीको जम्मा 50,000 मात्रै बढ्ने हो र। जस्तो फ्यामिलीमा 2 जना लोग्ने चाहिँ स्वास्नी भइहाल्यो, त्यसपछि 2 जना छोराछोरी भयो भने 4 जनाको परिवार भयो। 1 जनाको परिवारले 4 लाख रुपियाँ छुट पाउँछ भने 4 जनाको परिवारमा एकै मान्छेमा आश्रित छन् भने जम्मा 50,000 मात्रै उसले छुट पाउने भयो, त्यो पनि 1% त तिर्नुपर्ने भयो। अब यो साइन्टिफिकली कति चाहिँ त्यो चाहिँ प्रोपर छ अथवा साइन्टिफिकली प्रोपर छैन, यो गभर्मेन्टले सोच्ने कुरो हो। त्यसपछिको सेम प्रोसेस हो है, त्यसपछि खासै चेन्ज छैन। 1 लाख थप, त्यसपछि 2 लाख, नेक्स्ट 2 लाखमा रेट एउटै हो।
अनि यहाँनिर चाहिँ हाम्रो 12,50,000 मात्रै छ, घटाइदिया छ। अनि यहाँ 20 लाखै भयो। टेन्टेटिभ रेट उस्तै हो, इन्डिभिजुअलले पनि त्यही रेट तिर्छ, कपल अथवा त्यो म्यारिड फ्यामिलीले पनि त्यही तिर्ने हो। म्यारिड भन्ने बित्तिकै फ्यामिली नै आउँछ, फ्यामिलीले पनि उस्तै रेट पर्न आउँछ। यो चाहिँ हाम्रो इन्कम ट्याक्सको बेसिस यस्तो छ। एउटा मान्छेले आफ्नो इन्कममा कति पर्सेन्टसम्म ट्याक्स तिर्नुपर्ने हुन्छ गभर्मेन्टले प्रि तोकिदिएको छ र यसकै बेसिसमा के गर्छ, उसले ट्याक्स कलेक्सन गर्छ। अब यो मैले धेरै अब डिडक्सन गर्ने अरू पनि सोर्सेसहरू छन्। अरू कुन कुन उसमा डिडक्सन गर्न पाउँछ ल भने त एउटा त गभर्मेन्टले त्यो फ्यामिलीको लागि यति, इन्डिभिजुअलको लागि यति भन्यो। त्यसभन्दा बाहेक एउटा मान्छेले आफ्नो इन्कमबाट डिडक्सन गर्नुपर्ने अरू आधारहरू पनि हुनसक्छ। के आधारहरू होला त? मैले धेरै यसको एउटा सोसियल वर्कको बेसिसमा त्यो कहाँ काम गर्छ, रिमोट एरिया अलाउन्स दिएको हुन्छ र रिमोट एरिया अलाउन्समा ट्याक्स लाग्दैन। त्यो क्याटेगोराइज गरिदिएको छ। फेरि अब सुन ABCDEFG कहाँ भनेको छ, त्यतिसम्म त्यसले डिडक्सन गर्न पाउँछ। त्यो सँगसँगै अहिले अर्को एकदमै लिगल भनेको प्रोभिडेन्ट फन्ड हो र अर्को नागरिक लगानी कोष सिटिजन इन्भेस्टमेन्ट ट्रस्टमा, अर्को हो लाइफ इन्सुरेन्स। अनि कुनै कम्पनीले मेडिकल ट्रिटमेन्टको पनि प्रोभिजन गरेको छ भने त्यस्ता विभिन्न क्राइटेरियाबाट हामीले टोटल ट्याक्सेबल अमाउन्ट घटाउन मिल्छ है, लिगली घटाउन मिल्छ। यो चाहिँ लिगल प्रोसिडर्स अफ यो डिडक्सन अफ ट्याक्सेसन हो। अब अरू बाँकी जे भए पनि बेसिकली 1/3 अफ टोटल स्यालेरी वी क्यान डाइभर्ट है। त्यो गभर्मेन्टले नै के भनिदिएको छ भने टोटल स्यालेरीको 1/3 स्यालेरी हामी कहाँ डाइभर्ट गर्न सक्छौँ भनेर तोकेको छ भने 1/3 है। फेरि अब त्यो पनि विच एभर इज लेस भनेको छ। त्यो विभिन्न यसका रुल धेरै छन्, मैले त्यहाँतिर जाँदै गएन। जस्तो मानौ एउटा मान्छेले 4 लाख अथवा 10 लाख कमाउँछ भने यसको 1/3 सम्म उसले चाहिँ एउटा 10% प्रोभिडेन्ट फन्डमा हो, 10% प्रोभिडेन्ट फन्डमा, र अरू बाँकी चाहिँ यसको 23.33% सम्म यसले नागरिक लगानी कोषमा यदि पैसा पठाउँछ भने ट्याक्स लाग्दैन है। 23.33% चाहिँ इन्कम ट्याक्स सेभ गर्ने यो चाहिँ नागरिक लगानी कोषमा हाम्रो स्यालेरीको पठाउनु पर्यो। त्यो पनि पछि विच एभर इज लेस भनिदिएको छ, एउटा क्राइटेरिया छुट्याइदिएको छ। 4 लाख 5 लाख 2 लाख अथवा 1/2 यो विच एभर इज लेस भनेको छ, त्योतिर म गएन। त्यसपछि इन्सुरेन्स, यदि लाइफ इन्सुरेन्स गरेका छौँ भने लाइफ इन्सुरेन्स पनि वर्षको कति हजारसम्म, 25,000 30,000 के अरे यो प्रिमियम के हो त्यो, अथवा 1 लाख 2 लाखसम्म कति, र गभर्मेन्टले ब्यान्ड लागेकोमा विच एभर इज लेस भनेर त्यो छुट्याइदिएको छ। दिज आर द यो लिगल प्रोसिडर्सहरू छन् ट्याक्स हामीले सेभ गर्ने। यो विभिन्न छ, यो तिमीहरू पनि डाउनलोड गर्दै चाहिँ हामीले के गर्न सक्छौँ, पढ्न सक्छौँ। हजुर सर, यो इन्कम ट्याक्स चाहिँ बेस स्यालेरीमा लाग्ने हो कि टोटल स्यालेरी रिसिप्टमा लाग्ने हो? अझै यहाँ म माथि तिमी बुझेनौ क्या हो, यहाँ सुन है। यो छ नि, यसमा पहिलो 4 लाखमा कति पर्सेन्ट लाग्ने भयो? 1%। 1% हो भने यो 4 लाख त छुट हो नि। भनेको के हो भने गभर्मेन्टले के भनिदियो भने बेसिकली एउटा फ्यामिलीलाई 1 वर्ष धान्नको लागि एउटा मान्छेलाई 4 लाख रुपियाँ लाग्छ भनिदिएको हो नि। यो 4 लाखमा 1% मात्रै लाग्ने भयो, ट्याक्स लाग्दैन। 1% इज कम्पलसरी है। फेरि त्यो भनेको हामीले जस्तो यहाँ 4 लाखको कुरा भयो नि, कुनै यो 4 लाखसम्म त गभर्मेन्टले चाहिँ 1%, जस्तो कसै मान्छेले चाहिँ वर्षमा 1 लाख मात्रै कमाउँछ भने यो 1 लाख कमाउने मान्छेले त 1% मात्रै तिर्ने हो नि। यसले कति मात्रै तिर्छ? 1%, अरू उसले तिर्दैन। किन तिर्दैन? उसको इन्कमै छँदै छैन, उसले ब्यान्ड 2 मा जाँदै गएन। 4 लाख त यहीँ छुट पाउँछ उसले। त्यसैले टोटल इन्कम जस्तो मानौ हाम्रो चाहिँ वर्षमा 20 लाख रुपियाँ कमायौँ हामीले भने गभर्मेन्टले कसरी हिसाब गर्छ भने यो 20 लाख हाम्रो टोटल इन्कम भयो। यो 20 लाखबाट उसले 4 लाख पहिला घटाइदिन्छ। 4 लाखमा 1% त लिन्छ, यसरी छुट्याउँछ। यो उसले छुट्याउने नै यसरी हो, जुन क्याटेगोरी यो गर्यो नि, यो यसरी नै छुट्याउने। उसले पनि 20 लाख इन्कम छ भने पहिलो 4 लाख होइन सर। यो सिइओहरूले
यो स्यालेरीको बेस स्यालेरी चाहिँ थोरै लिएर कमिसन अलाउन्सेसहरू चाहिँ धेरै लिइरहेको हुन्छ नि, त्यो चाहिँ ट्याक्स बेनिफिटको लागि हो कि टोटल त्यसको पनि तिर्नुपर्छ ट्याक्स, त्यो चाहिँ सोध्न खोजेको खास। अब यस्तो यस्तो हुन्छ हेर, नेम के छ भने टोटल जे हुन्, इभन उसले फ्रिन्ज बेनिफिट लिन्छ भने पनि ट्याक्स लाग्छ भनेको छ है। फ्रिन्ज बेनिफिट त हामीले पढेका छौँ, थाहा छ नि, कोही बोलेन त यहाँ। हामीले डु यु नो अबाउट फ्रिन्ज बेनिफिट? थाहा भएन सर। एक्स्ट्रा बेनिफिट होला सर इम्प्लोइजको। के हामीले यहाँ डिस्कसै गरेका छैनौँ त यो फ्रिन्ज मोनिटरी बाहेक अरू बेनिफिटहरू जस्तै सर अब हाउसिङ कारहरू हो। यो चाहिँ मोनिटरी बेनिफिट भन्दा बाहेक अरू डिफ्रेन्ट फ्यासिलिटिज जस्तो अपार्टमेन्ट दियो, गाडी नै दियो, ड्रेस नै दियो, लन्च नै दियो, यस्तालाई हामी के भन्छौँ त फ्रिन्ज बेनिफिट भन्छौँ। मोनेटरी बेनिफिट भन्दा बाहेकका डिफ्रेन्ट फ्यासिलिटी दियो भने दिज आर नन एज फ्रिन्ज बेनिफिट। अब यस्तो फ्रिन्ज बेनिफिटमा पनि ट्याक्स लाग्छ है क्याल्कुलेट गरेर भनेको छ भन्न चाहिँ। अब हाम्रो मनिषले भनेको कुरोमा सबै अलाउन्सेसमा यहाँ सुन, अब विभिन्न अब त्यहाँ त्यो ट्याक्स सेभ गर्न यो इन्कम ट्याक्स एक्ट 2058 गभर्मेन्टका पोलिसीहरू पढेर केही चाहिँ त्यो सेभ गर्न सकिन्छ भने सेभ गर्ने पाटो आफ्नो ठाउँमा छँदैछ। हिजो पनि हामीले भन्यौँ नि, चार्टर एकाउन्टेन्टले बनाउँदाखेरि फाइनान्सियल स्टेटमेन्ट कम्पनीको बेसिसमा भन्यौँ नि, विभिन्न किसिमका चाहिँ त्यो इम्बिजलमेन्टहरू, विभिन्न किसिमका चाहिँ त्यो प्रावधानहरू जस्तो डेटर्स बढाइदिने, क्रेडिटर्स बढाइदिने, स्टक बढाइदिने, डिप्रिसिएसन बढाइदिने, यस्ता हिसाबले पनि त्यहाँ चाहिँ के गर्न सकिन्छ भने इन्कम कम देखाउन सकिन्छ भने जस्तै एउटा इन्डिभिजुअलले पनि विभिन्न लुप होलहरू खोजेर ट्याक्स मिनिमाइज गर्न चाहन्छ। तर हामीले टोटलमै हो क्याल्कुलेट गर्ने। मनिष, टोटल भनेको वर्षभरिमा, जस्तो मैले भने नि यहाँ एक मान्छेले 20 लाख रुपियाँ इन्कम गर्छ वर्षभरिमा भने, अब गभर्मेन्टले यसरी क्याटेगोराइज गर्छ, उसको वर्षभरिको 20 लाख हो। 20 लाखमा पहिलो 4000 को 1%, त्यसपछि नेक्स्टमा 10%, 1 लाख को 10, त्यसपछिको 1 लाख को 10%, त्यसपछिको नेक्स्ट 2 लाख को 20%, त्यसपछिको नेक्स्ट यदि 30 लाखमा यो चाहिँ 13 लाख पुग्छ भने 30% सम्म तिर्छ। हेर त ल, 4 1 5 2 7 20 लाख कमाउने मान्छेले त 30% सम्म ट्याक्स तिर्नु पर्यो। ल कति क्याल्कुलेसन गर्दा कति तिर्नु पर्यो? 4000 1% तिर्यो, 1% को 4000 तिर्यो, अनि 10% को कति हजार तिर्यो त? 10,000 तिर्यो। अनि त्यसपछिको यो 20% को कति तिर्यो त? 2 लाख को। 2 लाख को 20% भनेको 40,000 तिर्यो। ल कति तिर्छ एकजनामा? 20 लाख कमाउने मान्छेले वर्षमा कति ट्याक्स तिर्छ त? कहाँ के आउँछ यो? अनि 40,000 भयो। अनि यो 13 लाख को 30% निकाल्दा कति हुन्छ? 13 3 39 भनेको 3,90,000 भयो। अब जोड यो 3,90,000 एउटा भयो, 40,000 अर्को भयो, 50,000, 54,000 प्लस यसमा गएर त कति तिर्ने भयो? 9 पछि 14 भनेको करिब 4,40,000 तिर्ने भयो। ल एक वर्षमा 20 लाख कमाउने मान्छेले 4,40,000 ट्याक्स गभर्मेन्टलाई तिर्छ। यसरी तिर्ने हो, बुझ्यो? अब यो चाहिँ कपालले पनि त्यही हिसाबले तिर्ने हो। हजुर 54,000 भन्नुभयो नि सर, जोड्ने 3,90,000 मा। 3,90,000 प्लस 54,000, यस कति भयो? 4,44,000। ओके, 4,44,000। ल एक वर्षमा यो भनेको 20 लाख कमाउने मान्छेले, कुनै एउटा इन्डिभिजुअलले वर्षमा 20 लाख कमाउँछ भने उसले चाहिँ कति तिर्छ त? 4,44,000 सम्म तिर्छ। अब अर्को सोच, अर्को कुरो भनौँ। यो त रेगुलर जब गर्ने मान्छे। अब यदि पार्ट टाइम कहीँ गर्छ भने पार्ट टाइममा त टोटल इन्कमको ड्याङ्गै 15% तिर्नुपर्छ। यो त रेगुलर फुल टाइमरको लागि हो।
जस्तो एउटा मान्छेले 20 लाख रुपियाँ उसले रेगुलर इन्कम छ, त्यो बाहेक उसले चाहिँ कहीँ पार्ट टाइम गरेर उसले 10 लाख रुपियाँ बढी कमाउँछ, वर्षको पार्ट टाइम गरेर 10 लाख रुपियाँ कमाउँछ भने 10 लाखको सिधै ड्याङ्गै कति पर्सेन्ट तिर्नुपर्छ? 15%। कति हुन्छ 10 लाखको 15% कति भयो? 1,50,000 हो। अब यसरी गर्छ है। अब त्यो रेगुलर हो कि अथवा त्यो पार्ट टाइम हो कि त्यो कुन जब गर्छ। अहिले त कुनै पनि कम्पनीले कुनै पनि अफिसले जस्तो पार्ट टाइम गर्यो भने 15% हो, फुल टाइम गर्यो भने उसको टोटल स्यालेरीको यो रेन्ज यो बेन्ड अनुसार ट्याक्स तिर्नुपर्ने हुन्छ। अटोमेटिकली अफिसले काटेर हाम्रो अहिले पेनमै जान्छ। अहिले त सबै मैले हिजो पनि भन्यौ नि हामीले त्यो अलमोस्ट धेरै कुरो लिगलाइज गरिसकेका छ। कुनै पनि मान्छेले अहिले कहीँ चाहेर पनि मैले चाहिँ यो लुकाउन सक्छु, लुप होल चाहिँ गर्छु भन्यो भने गाह्रो छ यार। किनभने सिस्टम अहिले त सबै डिजिटलाइज फर्ममा गइसकेका छ। हामीले तिरेको ट्याक्स प्रोपरली देखिन्छ। अब दुई ठाउँमा जब गर्ने मान्छे फुल टाइम हुनै सक्दैन। त्यो पार्ट टाइम बेसिसमा उसको चाहिँ पेमेन्ट गर्ने यस्तो यो इन्डिभिजुअलको कुरो चाहिँ हामीले गर्यौँ है। अब यस्तै गरी कम्पनीको पनि भनौँ। अब बाँकी विभिन्न छन्, तिनीहरूबाट मैले त्यहाँ फोकस गरिनँ। कम्पनीको बेसिसमा कम्पनीले कसरी तिर्छ भन्ने कुरोमा जाउँ। अब यो सबै यो एउटा नगरपालिकाले एउटा चाहिँ उसले के अरे यो गाविसले कति ट्याक्स लिन्छ, म्युनिसिपालिटीले कति लिन्छ, विभिन्न कुरोहरू छन्। त्यो माथि मैले डिस्कसन गरिनँ। प्रत्येक ठाउँमा अहिले ट्याक्सै ट्याक्स तिर्ने हो सबैले। इन्कमको ट्याक्स, सेल्सको ट्याक्स, पर्चेजको ट्याक्स, सबै कुरोको ट्याक्स। अब एउटा कर्पोरेटले, एउटा इन्टिटीले, एउटा कम्पनीले कसरी ट्याक्स तिर्छ भन्ने कुरोमा थोरै डिस्कसन गरौँ। नर्मल बिजनेसले ट्याक्स 25% है। नर्मल बिजनेस छ उसले 25% ट्याक्स तिर्छ। यदि इन्टिटी अपरेटिङ एज अ स्पेसल इन्डस्ट्री अन्डर द यो सेक्सन, अब यो सेक्सन 11(4) होल इयर भनेको यो छुट्टै कहीँ त्यहाँ दिएको होला है। माथि अब सेक्सनमा यसो नेचरका भनेर त्यहाँ छुट्टै दिएको हुन्छ। उसले चाहिँ नर्मल ट्याक्स रेट 20% तिर्छ। रिबेट पाउँछ है। फेरि उसले 20% चाहिँ यसैको रिबेट पाउने हो। 25% को रिबेट 25% को 20% चाहिँ रिबेट पाउँछ है। उसले छुट पाउँछ। यो भनेको तोक दिएको होला। अब फलानु ठाउँमा फलानु नेचरको फलानु बिजनेस चाहिँ इस्टाब्लिस भएको हो भने उसले चाहिँ यो चाहिँ फेसिलिटी पाउँछ भनेर 20% तिर्ने भयो भनेको उसको लागि 5% सेभ भयो। त्यस्तै इन्टिटी यो चाहिँ कन्स्ट्रक्टिङ एन्ड अपरेटिङ यो रोपवेहरूमा, केबल कारहरू अथवा स्काई ब्रिजहरूमा छ भने यहाँ फेरि के हुने भयो त यस्ता नेचरको 25% होलसेलमा हो, तर उसले रिबेट पाउँछ। अब त्यो रिबेट पाउने पनि तल कन्डिसन भने होला। यो 2 थोप्ला दिएको छ, स्टार दिएको छ। यो कन्डिसनै तोक्या हुन्छ। उसले 15% मात्रै तिर्नु पर्यो। त्यस्तै अब त्यहाँ के भनिदिएको छ इन्टिटी कन्स्ट्रक्टिङ एन्ड अपरेटिङ। अब रोड, ब्रिज, टनेल, रेलवे, एयरपोर्टहरू यस्तोमा कुनै कन्स्ट्रक्सन गरेको त्यस्तो बिजनेस छ भने उसले चाहिँ रेट यति हो, तर कति रिबेट पाउने भयो त 50% सम्म उसले पनि रिबेट पाउने भयो, छुट पाउने भयो। र यो कुरो पनि तल मेन्सन गरे हुन्छ। यहाँ स्टार दिएको मतलब यस्तो हुन्छ भनेर केही न केही त्यहाँ चाहिँ क्ल्यु उसको स्पेसल नोट दिएको हुनसक्छ। इन्टिटी विथ यो अर्को के भयो त इन्टिटी अपरेटिङ यो ट्रली बस अर यो के भन्छ यो ट्रामाज भने के हो? यो ट्रली बस त थाहा छ, यो पनि होला कि। अब यो चाहिँ हाम्रो 25% मा 40% उसले रिबेट पाउने भयो। रिबेट पाउने नेचरका बिजनेसहरू इन्टिटीज विच एक्सपर्ट इन्कम फ्रम सोर्स इन नेपाल। अब नेपालकै उसको इन्कमको सोर्सेस हो भने त्यसले पनि टोटल 25% र 20% यो जस्तै यो सेगिनवाला जस्तै यसले पनि चाहिँ कति पर्सेन्ट छुट पाउने भयो त टोटलमै 5% यसले पनि रिबेट पाउने भयो। यसरी गभर्मेन्टले अब धेरै छन् धेरै नेचरका बिजनेसहरू छन्। कुन ठाउँमा कहाँ त्यो चाहिँ इस्टाब्लिस भएको उसको नेचर के हो भन्ने हिसाबले चाहिँ म्याक्सिमम 30% सम्म, यो 30% सम्म ट्याक्स पेमेन्ट गर्नुपर्ने हुन्छ। कसले? बिजनेसले। भनेको कति पर्सेन्टदेखि लियो त हाम्रो 12.5% देखि 30% सम्म कसले ट्याक्स तिर्नुपर्ने भयो त
एउटा बिजनेस इन्टरप्राइजेस एउटा बिजनेसले तिर्ने हो। अब यहाँ कुनै कुनै नेचर कस्तो हुन्छ भने यो स्पेशल रिमोट एरियामा र त्यो एग्रो बेस्ड इन्डस्ट्रीहरू त्यस्तो नेचरको इन्डस्ट्री छ भने यदि ट्याक्स नलाग्ने पनि हुन्छ है, त्यो गभर्मेन्टले तोकिदिएको हुन्छ। यस्तो यस्तो नेचरको बिजनेसमा ट्याक्स लाग्दैन, बरु कन्सेसन दिएको हुन्छ भनेर हुन्छ, यो तोकिदिएको हुन्छ। यो नेचरको बिजनेस हो। जस्तो मानौँ अब यहाँनिर भन्छ 100 जना भन्दा बढी चाहिँ कर्मचारीलाई कामदार दियो, 300 भन्दा बढी कर्मचारी कामदार छन्, 400, 500, 1000 छन् भने त्यस्तालाई गभर्मेन्टले स्पेसल के दिएको हुन्छ त, रिबेटहरू, स्पेसल प्रोभिजन दिएको हुन्छ। र त्यसैले अब हेर, रिमोट एरियामा पनि इस्टाब्लिस गर्यो र इम्प्लोइमेन्ट अपर्च्युनिटीमा पनि उसले चाहिँ करिब 500-1000 जना इम्प्लोइ त्यो चाहिँ दियो भने अटोमेटिक ट्याक्स के हुन्छ त, कम लिन्छ है गभर्मेन्टले। त्यस्ता ट्याक्सका प्रोभिजनहरू यहाँ भनिदिएको छ 10%, 20%, 30%। यो अब AR डिभाइडेड बाई NR भनेको यो केही रुल होला, उसको एनुअल रेभेन्यू कति होला र यो के नेप्लिज रेभेन्यू हो कि अब के हो, यो तल पढ्नु पर्ला, मैले पनि पढेको छैन। यस्तोको बेसिसमा के हुन्छ, गभर्मेन्टले ट्याक्स लिएको हुन्छ है। अब फेरि कति वर्ष त्यो चाहिँ कहाँ इस्टाब्लिस भएको, उसले वर्षमा जस्तो 5 वर्षसम्म कन्टिन्यू उसले प्रफिट गरेको छैन, लसलाई क्यारी फरवार्ड गर्न मिल्छ। जस्तो पहिला पनि हामीले भनेको थियौँ र ट्याक्सकै बेसमा पनि भनौँ, ट्याक्समा 7 वर्ष पहिलाको लसलाई क्यारी फरवार्ड गर्न पाउँछ है गभर्मेन्टले। फेरि भनिदिन्छ कि यदि पोहोर साल लस भएको छ भने यो सालको प्रफिटबाट चाहिँ हामीले कटाउन मिल्छ भनेको 7 वर्षसम्म त्यो पनि ब्यान्ड बनाएको छ कि यति ट्रान्सफर गर 7 वर्षसम्म त्यो लसलाई रिकभर गर भनेर भनिदिएका छन्। छुट्टा छुट्टै प्रोभिजन छ, त्यो प्रोभिजन अनुसार हामीले चाहिँ ट्याक्स पेमेन्ट गर्ने हो। ल यो म तिमीहरूलाई म पनि पठाइदिउँला, नेटमै मैले तानेको, नेटमा पनि छ, नयाँ हो र यो विभिन्न यो कुरो पढ्यो भने करिब अलमोस्ट ट्याक्सेसन के हो र कसरी ट्याक्स कलेक्सन हुन्छ भन्ने कुरो हामीले डिटेली बुझ्छौँ है। मैले यति मात्रै यसमा डिस्कसन गरेँ। अब यहाँ चाहिँ यो उसका पनि छैन, भेहिकलको ट्याक्स सबै पुरै होल ट्याक्सेसन हो। यो गाडीको दर्ता, गाडीको चाहिँ रिन्युअल, यति सीसीदेखि यति सीसी, यो चाहिँ हामीले यो जिगज्याग पेमेन्ट गर्ने हो। गभर्मेन्टले प्री रुल बनाएको छ, सबै रेट पैसा तोकेको छ, त्यो रेट त्यो पैसाको बेसिसमा गभर्मेन्टले ट्याक्स लिन्छ है। ल यति नै मैले भने, बाँकी कुरो हामी उतापट्टि पढ्दै जान्छौँ। ठिक छ, यो तिमीहरूले आफै डाउनलोड गर्न पनि सक्छौ, नभए मैले पनि पठाउन सक्छु। यही पठाइदिने त हो नि, समस्या भएन। ओके, सुनिरहेछ कि कता म मात्रै बोलिरहेको? सुनिरहेछ सर। ल अब सिम्पल ट्याक्स यही हो हेर। अब क्याल्कुलेसन मेकानिजम पनि यसरी नै क्याल्कुलेसन हुने हो। र अब ट्याक्सका हामीले टाइप्सहरू पढ्यौँ। हजुर के भन्छ नरेशले? अब त्यो ट्याक्सका अब विभिन्न तरिकाहरू हामीले डिस्कसन गर्ने। ठ्याक्कै तिमीहरूकै CB1कै बुकबाट मैले धेरै डिटेल यहाँ माथि अलिअलि इन्ट्रोडक्सन पार्टमा भने पर्सनल ट्याक्सेसन, क्यापिटल गेन ट्याक्सेसन, कम्पनी ट्याक्सेसन, अदर ट्याक्स एन्ड यो चाहिँ डबल ट्याक्सेसन रिलिफ, डबल ट्याक्सेसन पनि हुन्छ। कहाँ कहाँ कुन कन्ट्रीले यो पनि नेटमा सर्च गर्न सक्छ कि कुन चाहिँ डबल ट्याक्सेसन हो, कुन चाहिँ डबल ट्याक्सबाट रिलिफ हो भन्ने कुरो। यो जस्तो हामीले यो फोरेन ट्रेड गर्दाखेरि अब यो नेपालको यो डबल ट्याक्सेसनका कुराहरू अहिले नगरपालिका यो चाहिँ यो टायर अफ भनेको थियो नि हामीले, लेयर अफ गभर्मेन्ट, यो सेन्ट्रल लेभल, यो चाहिँ यो प्रोभिन्सियल र लोकल लेभल के भन्छ, स्थानीय तह भन्छ क्या हो। यो गभर्मेन्टले पनि धेरै ठाउँमा डबल ट्याक्सेसन भएको देखिन्छ। यसलाई चाहिँ मिनिमाइज गर्नुपर्छ हेर। त्यो सँगसँगै कन्ट्री टु कन्ट्री बिजनेसमा पनि डबल ट्याक्सेसन छ भने त्यहाँ पनि रिलिफ गरेको हुन्छ। अब त्यो चाहिँ यो चाहिँ उसले G2G गभर्मेन्ट टु गभर्मेन्ट चाहिँ जुन एउटा लेभलमा डिस्कसन गरेको हुन्छ, जुन त्यो प्लान पोलिसिज गभर्मेन्टको, त्यही अनुसार हामीले ट्याक्स रिलिफ पनि पाउन सक्छौँ। अब एउटा डबल ट्याक्सेसन कोही मैले तिमीहरूले कुनै इक्जाम्पल नेपाल कन्टेक्स्टमा के त्यस्तो इन्कमहरू डबल ट्याक्स पेमेन्ट गर्नुपर्ने छ भन त, थाहा छ कसैलाई? रेमिटान्स पनि हो डबल ट्याक्सेसन। त्यो चाहिँ बाहिरबाट आउने भयो। जस्तो भित्रै हामी चाहिँ कन्ट्री भित्रकै पनि एउटा डबल ट्याक्सेसन हुनेछ, के होला? यसो घुमाउ त माइ।
ल कसैले भन्नु डिभिडेन्ड हो डबल ट्याक्सेसन सुन कसरी डबल ट्याक्स हो भने कम्पनीले पनि तिर्छ मान्छेले इन्डिभिजुअलले पनि तिर्छ एउटा कम्पनीले ट्याक्स डिडक्ट गरिसकेपछि जति नेट इन्कम हो त्यो नेट इन्कमको बेसिसमा डिभिडेन्ड पेमेन्ट गर्छ र त्यो डिभिडेन्ड मान्छेले पाउँछ भने मान्छेले पनि त्यसको सर्टेन पर्सेन्टेज गभर्नमेन्टलाई ट्याक्स तिर्नुपर्छ त्यो चाहिँ एउटा डबल ट्याक्सेसनको छ अरु खासै छैन अरु पनि होला अहिले चाहिँ यो हेर फेडरल सिस्टममा आइसकेपछि सबै ठाउँमा जिगज्याग छ र मैले अघि पनि भने जस्तो मानौं हाम्रो कम्पनी विराटनगरमा छ विराटनगरबाट हामीले काठमाडौँ ल्याइ पुर्याउने बेलासम्म विभिन्न ठाउँमा ट्याक्स तिर्नुपर्ने हुन्छ अब त्यहाँ पनि हामीले ट्याक्स तिर्यौं काठमाडौँमा अर्को प्रोभिन्समा छिर्ने बेला पनि ट्याक्स तिर्छ कुनैले त अर्को चाहिँ नगरपालिकामा छिर्दा पनि ट्याक्स लिन्छ अब यस्ता ट्याक्सलाई डबल ट्याक्सेसन भन्छ है र एक ठाउँमा ट्याक्स तिरिसकेपछि एउटा गभर्नमेन्टलाई ट्याक्स तिरिसकेपछि फेरि अर्को अफिसलाई ट्याक्स तिर्नु उचित हुँदैन त्यो चाहिँ हो अब गभर्नमेन्टले रुल रेगुलेसन बनाउला ओके देन अब के हो त पर्सनल ट्याक्स अब त माथि धेरै कुरो भनिसकेको छु मैले जम्मै कुरो आइसकेको छ यसरी इन्कम क्याल्कुलेट गर्छ त्यो इन्कमको बेसमा अब हाम्रा एक्जम्पसनका लिमिटहरू के हुन् त्यो एक्जम्पसनका लिमिटहरू छुटाएर काटेर डिडक्ट गरेर हामीले चाहिँ के गर्नुपर्छ ट्याक्स तिर्नुपर्छ अब यसको अलावा मैले सरी एउटा व्यक्तिले कहाँबाट इन्कम जेनेरेट गर्न सक्छ भन्ने कुरो इम्पोर्टेन्ट कुरो है माथि हामीले थोरै चाहिँ पार्ट टाइम र फुल टाइमको कुरा गरेका थियौं अब यहाँ अलिक फरक कुरो आयो फरक यो डिटेल कुरो यहाँ आयो भने एउटा मान्छेले काम गर्ने मान्छे छ भने उले कहाँबाट अर्न गर्छ वेजेज अथवा स्यालेरीको रूपमा उले इन्कम जेनेरेट गर्छ है अब त्यही मान्छे इन्टरप्रेन्योर पनि हुन सक्छ सोल प्रोप्राइटर छ अथवा बिजनेस छ भने उसको इन्कम फ्रम बिजनेस पनि आयो कुनै इनहेरेन्ट उसका ओल्ड भन्ने प्यारेन्ट्स प्रोपर्टिजहरु अथवा छ भने त्यसबाट पनि उसको चाहिँ के आउँछ त इन्कम जेनेरेट हुने चान्सेस हुन सक्छ उले इन्भेस्टमेन्ट गर्यो विभिन्न ठाउँमा इन्भेस्टमेन्ट गर्यो त्यहाँबाट रिटर्न आउँछ जस्तो भर्खरै हामीले भन्यौ डिभिडेन्ड हामीले शेयर किन्यौ अहिले त शेयर त सबैभन्दा ट्रान्सपेरेन्ट वेमा चाहिँ के बोलेको हजुर यो इन्भेस्टमेन्ट गेनलाई यो क्यापिटल गेन ट्याक्स भन्न मिल्छ मिल्दैन आउँछ यहाँ त्यो आउँछ सबै पक्का यो अहिले हामी पर्सनल ट्याक्स कसरी पेमेन्ट गर्छ भन्ने कुरोमा हामी डिस्कसन गरिया छौं अब इन्भेस्टमेन्ट ट्याक्समा गेन ट्याक्सको कुरा अहिले गर्छौं है हामी तल पनि छ म यहाँ तिमीले सोध्यौ यो पहिला यसलाई अलि कम्प्लिट गरौँ त्यसपछि भन्छु अनि अर्को यो चाहिँ भ्यालु अफ एसेट सेल भनेको विभिन्न प्रत्येक वर्ष जसरी हामीले डिप्रिसिएट गर्यौं एप्रिसिएट पनि गरिन्छ र एउटा व्यक्तिका इन्कमका सोर्सेसहरु यो हुन सक्छ है एउटा पर्सनले एउटा व्यक्तिले कहाँबाट उले सबै इन्भेस्टमेन्टबाट कति आएको छ बिजनेस चलाछ भने त्यो बिजनेसबाट कति आछ यदि उ चाहिँ स्यालेरी बेस्ड स्टाफ हो भने त्यो स्यालेरीबाट टोटल उले कति चाहिँ इन्कम जेनेरेट गरेको छ अथवा यदि चाहिँ हामीले विभिन्न त्यो अहिले त मैले हिजो पनि भनेको थिएँ हिजो हाम्रो एकदमै डिस्कसन भएको थियो हामीले के भनेको थियौं भने आफ्ना प्रोपर्टी जस्तो यो चाहिँ प्रोपर्टिजहरु घरैको कुरा गरेका थियौं यो त्यो सिटीहरुमा 2-3 वटा घर भयो भने त्यो घरबाट रेगुलर उसको रेन्ट आउँछ भने दैट इज ट्याक्सेबल इन्कम हुनुपर्छ है हामीले पढ्दा थ्योरेटिकली तर प्र्याक्टिकली पनि इम्प्लिमेन्ट गभर्नमेन्टले गर्न सक्यो भने धेरै ट्याक्स यसबाट रेभेन्यू जेनेरेट हुन सक्छ अब उले हाम्रो दीपकले भनेको कुरो इन्भेस्टमेन्ट गेन ट्याक्सलाई क्यापिटल ट्याक्स पनि भनिन्छ भनेको मतलब अब यो यस्तो हुन्छ हेर हामीले गेन गर्ने बित्तिकै वी हेभ टु पे ट्याक्स र त्यहाँ प्राय क्यापिटल गेन नै हो किनभने हामीले कुनै सामान 100 रुपैयाँमा इन्भेस्टमेन्ट अथवा 100 रुपैयाँ लगानी गरेका थियौं र त्यो 100 रुपैयाँमा हामीले चाहिँ 200 मा चाहिँ त्यो इन्भेस्टमेन्ट गरेको रिटर्न बढी भयो भने अब ठ्याक्कै यो फरक कुरो है किनभने यदि ट्रेड गर्यौं भने हामीले क्यापिटल गेन ट्याक्स तिर्नुपर्ने हुन्छ ट्रेड होइन इन्भेस्टमेन्ट गर्यौं भने क्यापिटल गेन ट्याक्स होइन त्यो रेगुलर ट्याक्स नै हुन जान्छ अब कसरी भनस् त्यो बेच्ने बेलामा क्यापिटल गेन तिर्नुपर्छ है फेरि मानौ तिमीले एउटा कम्पनीको 1000 किता शेयर किन्यौ दैट इज द इन्भेस्टमेन्ट अब त्यो 1000 शेयर किनेर तिमीले वर्षको कम्पनीले रेगुलर डिभिडेन्ड 10% दियो 10% मा हामीले क्यापिटल गेन तिर्नु पर्दैन कम्पनीले अलरेडी ट्याक्स तिर्छ हामीले पनि तिर्यौं यो चाहिँ डबल ट्याक्सेसन हो
तिमीहरूले कतिको कुरा विचार गरेका छौ? हामीले हाम्रो डिपोजिटमा यदि ब्याङ्कमा हाम्रो डिपोजिट छ भने इन्ट्रेस्ट इन्कम हो र ट्याक्स काटेर हाम्रो अकाउन्टमा क्यापिटलाइज गर्छ, थाहा छ? कोही बोल्यो भने थाहा थिएन सर। थाहा छ सर, थाहा छ। अब यो सुन, यसको मतलब तिमीहरूको चाहिँ उ भएन के अरे अकाउन्टमा पैसा नभए जस्तो हो अथवा अकाउन्ट खोल्या छैन क्या हो भने। मानौ हाम्रो 1000 रुपियाँ मात्रै छ भने पनि यसो गर्छ नि, हाम्रो 1000 रुपियाँ ब्याङ्कमा डिपोजिट छ भने कुनै एउटा ब्याङ्कले मानौ त्यो ब्याङ्कले के गर्छ, 1000 को हामीलाई चाहिँ 5 त छैन अहिलेलाई 3% ब्याज दियो भने प्रत्येक वर्षको कुरा गरौँ, प्रत्येक वर्ष कहाँ से डिभाइड, प्रत्येक वर्ष हामीले डिभाइडै छैन त यार, कहाँ ल यो डिभाइडेड बाई 100 गर्दाखेरि कति आउँछ भने एक वर्षमा कति आयो, 300 रुपियाँ आयो होइन। यो 300 रुपियाँ प्रत्येक 3 महिनामा गभर्मेन्टले 3 महिना के अरे सरी ब्याङ्कले 3 महिनामा के गर्छ, त्यसलाई क्यापिटलाइज गर्छ कि। भनेको 3 महिनाको कति आयो, ती वर्षको 300 आयो भने एक महिनाको 3 महिनाको कति आयो भने त 100 रुपियाँ भन्दा कम हुन्छ। र 100 रुपियाँ भन्दा कम हुने बित्तिकै पनि उसले चाहिँ हाम्रो ट्याक्स काट्छ के, 1.5% काटेर दिन्छ। त्यो 1.5% 5% त्यो पनि तोकिदिएको छ कि गभर्मेन्टले सबै रुल रेगुलेसन सिस्टम जसरी बनाएको छ सिस्टममै त्यो काटेर मानौ हाम्रो यहाँनिर मानौ सपोज हाम्रो यो 100 रुपियाँ आयो भने 100 रुपियाँको पनि उसले सर्टेन पर्सेन्टेज ट्याक्स काट्छ। 5% ट्याक्स काट्यो भने 95 रुपियाँ मात्रै हाम्रो अकाउन्टमा आउँछ। 5% उसले एज अ ट्याक्स गभर्मेन्टलाई तिर्दिएको हुन्छ है। काट्न काट्या हुन्छ, तिर्छ तिर्दैन थाहा भएन, तिर्नुपर्ने हो, फेरि लिगली चाहिँ तिर्नुपर्ने हो। भनेको मतलब अहिले कुनै पनि ठाउँमा यो मैले चाहिँ यो इम्बिजल गर्छु लुप होल खोज्छु भन्ने हुन त हुँदैन, पुरै डिजिटलाइज्ड फर्ममा गएको छ। त्यसैले एउटा व्यक्तिले पनि अब जुन माथि नेपाल कन्टेक्स्टमा हामीले 4 लाखदेखि 40 लाखको कुरा गरेका थियौँ नि, त्यो यो जम्मै जोड्ने हो इन्कम। अब रेगुलर इन्कम कति आउँछ, बिजनेसबाट कति आउँछ, उसको प्रोपर्टीबाट कहीँ वेल्थहरू छ भने त्यसलाई रिभ्यालुएसन गर्दा कति आउँछ, त्यो सँगसँगै उसले चाहिँ विभिन्न अरू चाहिँ इन्भेस्टमेन्टबाट कति गेन कमाउँछ अथवा उसका एसेट्सहरूको चाहिँ भ्यालुएसन गर्दाखेरि बढ्छ अथवा घट्छ, घट्यो भने माइनस हुन्छ, बढ्यो भने प्लस हुन्छ, त्यो टोटल इन्कम भयो। त्यो टोटल इन्कमबाट अब हामीले 4 लाख व्यक्ति हो भने 4 लाखमा 1%, यदि चाहिँ म्यारिड कपल हो भने 4.5 लाखमा 1%, बाँकी कुरो त्यही माथि जे पढेका छौँ त्यही अनुसार चार्ज हुन्छ। अब युकेमा पनि करिब करिब जे सिस्टम युकेमा थियो त्यही सिस्टमका यहाँ नेपालमा कपी पेस्ट भए हुन्। के अलिअलि थोरै त्यहाँ चाहिँ केमा हुन्छ, त्यहाँ युरोमा केमा हो त, त्यो पाउन्ड स्टर्लिङ केमा मेजर हुन्छ युकेको पैसा, पाउन्ड स्टर्लिङमा हुन्छ। अब अमेरिकाको अमेरिकन डलरमा हुन्छ, जापानी येनमा हुन्छ भने नेपालको रुपिजमा कन्भर्ट गरे हो। अरू सिस्टम चाहिँ त्यस्तै सिस्टम, जस्तो हामीले यहाँ हिजो अस्ति पोहोर साल एनएफआरएस र आइएफआरएस का कुरा गरेका थियौँ नि। अब तिमीहरू सायद मलाई लाग्छ यो आइएफआरएस अब रिपोर्ट बनाउनु पर्छ। यो 17-16 कसैले हेरेको छ? यो चाहिँ टोटली रिलेटेड टु इन्सुरेन्स हो के, मैले भन्दाखेरि तिमीहरू खोज्न सक्छौ, सायद खोज्या पनि छ होला। यो विभिन्न आइएफआरएस का इन्कम ट्याक्ससँग छुट्टै हुन्छ, ब्यालेन्स सिटको छुट्टै, क्यास फ्लोको छुट्टै, इन्सुरेन्सका प्रोभिजनहरू छुट्टै, र त्यो जे बाहिर छन् अहिले नेपालमा पनि त्यही चाहिँ कपी पेस्ट भएको हो। त्यो हामीले किन भएको हो भने ओल्ड वाइज हामी ग्लोबलाइज्ड एजमा गइसकेपछि संसारभरिको नियम केही हो, पैसामा मात्रै छुट्टै हुन्छ। अरू एकुरेसी होस्, त्यो चाहिँ सबै एकरूपता होस् भन्ने उद्देश्यले एनएफआरएस नेपालमा पनि लागू भएको हो। र यो कुरो हामीले अस्ति पनि सायद भनिसकेका जस्तो लाग्यो, हामीले पढेका छौँ नि 5th सेममा। अहिले कता हरायो सबै? के हो, खाएर सुत्यो क्या हो तिमीहरू? त्यस्तै लाग्यो त हौ, खाएकै छैन। ल निलमले त खा छैन। अरू अमित? हजुर सर। ओके, कतै बाहिर गएको छ, सुनिरहेको छौ नि?
छैन सर, अघि सुरुमा थोरै मैले चाहिँ सोधेँ, सुन यहाँ पनि थोरै सोधेँ। हामी अहिले चाहिँ ट्याक्सेसन पढ्दैछौँ। ट्याक्सेसनका विभिन्न नेपाल कन्टेक्स्टमा हामीले यसरी ट्याक्स चार्ज हुन्छ भन्ने पनि कुरो गऱ्यौँ। यो सँगसँगै अहिले मैले ठ्याक्कै वर्ल्ड वाइड एकुरेसी होस् भन्ने उद्देश्यले हामीले लास्ट इयर चाहिँ ग्याप र एनएफआरएस पढाएको थियौँ। के हो त त्यो भने भन त? ग्याप एन्ड त्यो चाहिँ यो मलाई अलि त्यो सोध्न मन लाग्यो, खै पर्दैन कि सुन्दै। अनि एनएफआरएस आइएफआरएस भनौँ बेसिकली आइएफआरएस। अहिले नेपालमा त्यसलाई ठ्याक्कै कपी गरेर एनएफआरएस। के हो त यो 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 भनेको अकाउन्टिङमा युज हुने प्रिन्सिपल्सहरू हुन्। पोहोर साल थोरै डिस्कसन गरेका थिएँ, पक्कै हो। के हो त यो भने? जेनरली एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपलहरू जेनरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल हो त्यो। यो भनेको संसारभरि युज हुने डबल इन्ट्री सिस्टम हो। जस्तो हामीले जुन रुल यहाँ पढेका छौँ, अरू कन्ट्रीमा पनि त्यही रुल हो र अरू कन्ट्रीमा जे अकाउन्टिङ सिस्टम स्ट्यान्डर्ड मेन्टेन गरेको छ त्यही हामी पनि गर्छौँ। त्यसैले अकाउन्टिङ भनेको कुनै पनि अकाउन्टिङ, चाहे त्यो फाइनान्सियल अकाउन्टिङ भए पनि, कर्पोरेट अकाउन्टिङ भए पनि, म्यानेजरियल अकाउन्टिङ भए पनि यसमै डिपेन्ड भयो है। र यो सँगसँगै अहिले संसारभरि अब त्यो के हुन्थ्यो भने कुनैले चाहिँ कुनै सिस्टममा मेन्टेन गरिदिने, कुनैले कुनै सिस्टममा मेन्टेन गरिदिने थियो। तर अहिले के भन्यो भने प्रेजेन्ट कन्टेक्स्टमा यो इन्टरनेसनल फाइनान्सियल रिपोर्टिङ स्ट्यान्डर्ड आइएफआरएसले होइन, अहिले हामी ग्लोबलाइज्ड वेमा एकै देश जस्तो छ। हामी प्रत्येक मल्टिनेसनल कम्पनी छन्। नेपालको विदेशको नेपालमा, अमेरिकाको इन्डियामा, इन्डियाको अमेरिकामा कम्पनीहरू छन्। तर भ्यालुएसन गर्दाखेरि जस्तो चौधरी ग्रुपको अघि कुरा गरेको थियो कसले, चौधरी ग्रुपको त नेपालभन्दा बाहिर बढी इन्भेस्टमेन्ट छ नि। उसको देशको करिब 30-40 वटा कन्ट्रीमा इन्भेस्टमेन्ट छ भने फाइनली उसको वेल्थ कति छ भन्ने क्यालकुलेसन नेपालमा इस्टाब्लिस भएको बिजनेसले मात्रै हो कि वर्ल्ड वाइड कोले हो? वर्ल्ड वाइड हो। जहाँ पनि उसले इन्भेस्टमेन्ट गरेको छ अथवा उसको बिजनेस जति एक्सपान्सन गरेको छ त्यसकै बेसिसमा उसको चाहिँ वेल्थको इभ्यालुएसन हुन्छ। अब भन, नेपालमा छुट्टै सिस्टम, उतापट्टि छुट्टै सिस्टम, अर्कोमा छुट्टै सिस्टम अफ यो रेकर्ड किपिङ हो भने एक्ज्याक्टली कति भ्यालुएसन हो भन्ने कुरो क्यालकुलेसन गर्न सकिँदैन। त्यसैले त्यस्ता लिमिटेसनलाई मिनिमाइज गर्न अहिले वर्ल्ड वाइड एउटै अकाउन्टिङ सिस्टम लागू हुन्छ। त्यसलाई भनिन्छ यो चाहिँ इन्टरनेसनल फाइनान्सियल रिपोर्टिङ स्ट्यान्डर्ड भनेको। अब त्यसका विभिन्न क्लोजेजहरू छन्, विभिन्न चाहिँ अब भने नि मैले नै अघि भने तिमीहरूले हेर्ने पनि आइएफआरएस 16 एन्ड 17 हेर, यो टोटली इन्सुरेन्ससँग रिलेटेड हो। अर्को थुप्रा त्यो सिस्टमहरू छन्। हामीले पढ्यौँ भने संसारभरि एकुरेसी कसरी आउँछ, त्यही सिस्टम, त्यही ल, त्यही चाहिँ प्रिन्सिपल यिनीहरू हुन्। अब यहाँ ट्याक्सको कुरा गर्दा पनि जस्तो मानौँ नेपालमा इस्टाब्लिस भएको कम्पनीले नेपालकै ट्याक्स एक्ट फलो गर्ने हो। अब सपोज कुनै नेपाली मान्छेको त्यो चौधरी ग्रुपै भन्यो चाइनामा छ भने त्यहाँको अनुसार उसले ट्याक्स पेमेन्ट गर्नुपर्छ, अमेरिकामा छ भने अमेरिकाको अनुसार ट्याक्स पेमेन्ट गर्नुपर्ने हुन्छ। तर डिडक्ट गर्दाखेरि उसले कति ट्याक्स पेमेन्ट गरेको छ भन्ने कुरो हेर्नको लागि त टोटल ट्याक्स के गर्नु पर्यो, सम गर्नु पर्यो। र अब यो अर्को कुरो पनि हुन्छ, हामीले हिजो पनि भन्यौँ टोटल ट्याक्स कसले बढी तिर्छ त, त्यसलाई गभर्मेन्टले अलिकति त्यो मोटिभेट, इनर्जाइज, इम्पावर पनि गरेको हुन्छ। किनभने सबैले ट्याक्स तिरुन् त्यो सम्मानित हुन्छ भन्ने एउटा गभर्मेन्टको आफ्नो उद्देश्य पनि हुनसक्छ। त्यसैले अब यहाँनिर हामीले भन्न खोजेको कुरो के भने एउटा पर्सनल ट्याक्सेसन ट्याक्स क्यालकुलेट गर्नको लागि त्योसँग रिलेटेड डिफ्रेन्ट अरू सोर्सेस अफ इन्कम पनि हामीले आइडेन्टिफाई गर्नुपर्छ। त्यो सोर्सेसबाट हामीले डिडक्ट गर्नुपर्ने के छन् डिडक्ट गर्न सकिन्छ, नगर्ने आइटमहरू अथवा इन्कमहरू छन् भने सबै ट्याक्सेबल हो। अब यसमा यो पर्सनल ट्याक्समा माथि त एक्जम्सनका कुराहरू त आए, त्यो सँगसँगै डिडक्सन गर्न सकिने के भनेका थियौँ हामीले? प्रोभिडेन्ट फन्ड, यो सिआइटी सिटिजन इन्भेस्टमेन्ट ट्रस्टमा पठाएको, इन्सुरेन्स गरेको छ भने यस्ता कुराले पनि के गरिन्छ त टोटल इन्कमलाई कम मिनिमाइज गर्न सकिन्छ ट्याक्स पेमेन्ट गर्नको लागि।
अब ट्याक्स फ्री इन्कम मैले अर्को चाहिँ स्लाइडमा गएँ। यो ठ्याक्कै बुकबाटै मैले कपी गरेको तिमीहरूकै बुकबाट। अब नेपालमा पनि यही हुने, संसारकै त्यही हुन्। कुन कुन इन्कम चाहिँ ट्याक्स फ्री हुन्छ नि त भनेको जुन गभर्नमेन्टको दायरामा आएको छैन, कुनै जुन गभर्नमेन्टको दायरामा आएको छन् भने पनि सोसल सेक्युरिटी सोसल बेनिफिटको लागि गरेको छ भने त्यस्ता इन्कमहरू ट्याक्स फ्री इन्कमहरू हुन्। जुन चाहिँ सोसाइटीको दायराभित्र पनि आछन्, जुन स्पेसल त्यो सेक्टर यो चाहिँ सेक्युरिटी बेनिफिटसँग रिलेटेड पनि छैन भने जुन रुल जुन रेगुलेसन माथि हामीले स्टडी गऱ्यौँ त्यही रुल त्यही रेगुलेसनमा हामीले के गर्नुपर्ने हुन्छ त ट्याक्स तिर्नुपर्ने हुन्छ। चाहे नेपालमा होस् चाहे अरू कन्ट्रीमा होस् सबैको लागि त्यही हो। अनि युकेमा हेरौँ मोस्ट प्रफिट फ्रम ग्याम्बलिङ। अब ग्याम्बलिङबाट प्रफिट छ भने द्याट इज द के भन्छ यो चाहिँ नन ट्याक्सेबल हो, ट्याक्स फ्री इन्कम हो भने यो गभर्नमेन्टलाई बेसिकली थाहै नै हुँदैन। अनि त्यसपछि मोस्ट फर्म अफ सोसल सेक्युरिटिज बेनिफिट, सोसल सेक्युरिटिज बेनिफिटबाट चाहिँ गेन भएको छ भने त्यसबाट आएको पनि के हुन्छ हाम्रो चाहिँ ट्याक्स फ्री नै हुन्छ। इन्कम फ्रम सर्टेन टाइप अफ इन्भेस्टमेन्ट सच एज एन इन्डिभिजुअल सेभिङ अकाउन्ट। अब यहाँ त लाग्छ इन्डिभिजुअल सेभिङ अकाउन्टमा पनि ट्याक्स लाग्छ भन्ने इक्जाम्पल अघि पढ्यौँ नि हामीले सेभिङ अकाउन्टमा डिपोजिट गरेको पैसा छ र त्यसमा ब्याङ्कले इन्ट्रेस्ट दिन्छ र त्यो इन्ट्रेस्टमा पनि हामीले ट्याक्स चाहिँ तिर्नुपर्ने हुन्छ यहाँको केसमा। अब बाहिर चाहिँ युकेमा छैन भन्छ यसले, युकेमा हामीले सेभिङ अकाउन्टमा भएको हाम्रो पैसामा ट्याक्स तिर्न परेन भन्छ, किनभने उनीहरूको सिस्टम छुट्टै होला, उनीहरूको प्रोभिजन छुट्टै होला र किनभने सेभिङ त अटोमेटिक ट्याक्स डिडक्ट गरेर आएको त्यसमा पनि डिडक्सन हुन्छ नि। जस्तो मानौँ मैले चाहिँ 20 लाख रुपियाँ कमाएँ, 20 लाख रुपियाँमा यसमा ट्याक्स लाग्छ भनेर अलरेडी मैले गभर्नमेन्टलाई ट्याक्स पेमेन्ट गरेँ। अब त्यही पैसा मैले लगेर ब्याङ्कमा डिपोजिट गरेँ मेरो सेभ अमाउन्ट भने ब्याङ्कले पनि ट्याक्स लिन्छ। यहाँ त नेपालमा त्यो पनि डबल ट्याक्सेसन हो है। अब सुन किन डबल ट्याक्सेसन हो, मेरो इन्कमको ट्याक्स त अलरेडी मैले गभर्नमेन्टलाई पेमेन्ट गरिसकेँ, किनभने जुन ब्यान्ड माथि पढ्यौँ हामीले त्यो ब्यान्डको अनुसार ट्याक्स पेमेन्ट भइसक्यो। अब त्यही अमाउन्ट त ब्याङ्कमा डिपोजिट गर्ने हो, अरू पैसा त आउँदैन कुनै मान्छे, त्यही अमाउन्टमा पनि फेरि ट्याक्स लिन्छ भने दैट इज नेपाल केसमा डबल ट्याक्सेसन हो। त्यो भइरहेछ, पक्कै पनि सबैको भइरह होला, हाम्रो मात्रै होइन एभ्री सिटिजनको। जुन मान्छेले अलरेडी चाहिँ ट्याक्स आफ्नो इम्प्लोइमेन्ट चाहिँ उसबाट तिरेको हो कि अथवा बिजनेसबाट तिरेको हो कि अथवा कुन कुन इन्भेस्टमेन्ट गेनबाट तिरेको हो कि त्यो तिरिसकेका हुन्छ। त्यसपछि पनि यदि ब्याङ्कमा हाम्रो इन्ट्रेस्ट हामीले अर्न गर्छौँ भने त्यसमा पनि ट्याक्स तिर्छ र युकेको लागि दिज आर द फ्री। नेपालमा यो चाहिँ फ्री हुँदैन है। अब सोसल सेक्युरिटिजको बेनिफिट पाउँला, यो मोस्ट प्रफिट फ्रम यो ग्याम्बलिङ, कुनै ग्याम्बलिङ स्याम्बलिङबाट अब यो अनसिन छ र अथवा गभर्नमेन्टले दायरा लिएको छ भने यो पनि मलाई त्यति नेपाल कन्टेक्स्टमा आइडिया भएन। लास्टको चाहिँ ट्याक्स फ्री हुँदैन, ट्याक्स लिन्छ। ट्याक्सका रेटहरू अब युकेकै हुन्, मैले नेपालको माथि देखाइसकेको छु। र कुनै पनि कन्ट्रीले यो चाहिँ नेपालमा होस् चाहे इन्डियामा होस् चाहे युकेमा होस् चाहे अमेरिकामा होस् ट्याक्स रेट आर प्री डिटरमाइन्ड प्री फिक्स्ड बाई द गभर्नमेन्ट। एउटा गभर्नमेन्टले त्यो चाहिँ अकाउन्ट फिस्कल इयर, नेपालमा फिस्कल इयर भन्छ, अरू कन्ट्रीमा पनि अकाउन्टिङ इयर अथवा त्यही कुनै इयर भन्ला, त्यो इयर स्टार्ट हुनुभन्दा अगाडि नै के गरे हुन्छ त बजेट अनाउन्स गरेको हुन्छ, बजेट घोषणा गरेको हुन्छ र त्यो बजेट बनाउँदै मेरो टोटल इन्कमका सोर्सेसहरू यो हो र त्यो इन्कमका सोर्सेसहरू मैले फुलफिल गर्नको लागि अथवा इन्कम त्यो मेरो टार्गेट मिट गर्नको लागि यो सेक्टरबाट मैले चाहिँ ट्याक्सको रेट यति चाहिँ मैले लिन्छु भनेर प्री डिटरमाइन गर्छ। अब एकैचोटि चाहिँ डबलै ट्रिपलै बनाइदिने हो भने त्यो डाइजेस्ट हुँदैन, फेरि विभिन्न विरोध हडताल नेपालमा मात्रै होइन कहीँ पनि हुनसक्छ। तर ग्रेजुअली के चेन्ज गर्दै गऱ्यौँ भने कुनै पनि इन्डिभिजुअलले त्यसलाई एक्सेप्ट गर्दै जान्छ। त्यसैले युकेमा के छ भने अब यो ट्याक्स इयर 2018-19 मा द मार्जिनल ट्याक्स रेट, बेसिक ट्याक्स रेट 20% हो। बेसिक ट्याक्स रेट सबैको 20% हुन्छ। अब उसका पनि इक्जम्सन त होला नि, केही लिमिट कति छुट कतिमा ट्याक्स लाग्दैन भन्ने कुरो। जस्तो नेपालमा हामीले कति भन्यौँ त, नेपालमा कतिसम्म ट्याक्स लाग्दैन भन्यौँ बेसिकली 4 लाख
4 लाखसम्म 1%। त्यस्तै युकेमा पनि मलाई कति त्यहाँ चाहिँ पाउन्ड स्टर्लिङ कति छ 11,000 समथिङ डलरमा त्यो उसमा चाहिँ ट्याक्स लाग्दैन भनेको छ। त्यो तल लेखेको छ, कहाँ छ बुकमा पनि छ तिमीहरूको। त्योभन्दा बाहेकको एक्सेस इन्कममा बेसिक रेट कति छ त अब त्यहाँ पनि 20% तिर्नै पर्ने हुन्छ। त्यसपछि हायर रेट अब चाहिँ अरू रेटमा द हायर रेट भनेको 20 देखि 40% सम्म गभर्मेन्टले ट्याक्स कलेक्सन गर्छ। यो पछि पनि जस्तो अघि भनेको थियो नि हामीले एक्सेस 36% सम्म नेपालले पेमेन्ट गर्छ भने त्यही क्राइटेरिया उसले पनि केही बनाएको होला अनि 45% सम्म उसले के गर्छ त ट्याक्स तिर्छ भनेको। ल हेर नेपालको भन्दा ट्याक्स त बढी तिर्छ उनीहरूले। नेपालीले 36% हाइएस्ट तिर्छ भने युकेमा हाइएस्ट कति तिर्दो रहेछ त 45% सम्म तिर्छ। अब किन तिर्छ त नेपालीले तिर्दैन हेर। नेपालीले त मैले भने नि हामीले तिर्नै चाहदैनौँ ड्यु टु त्यो चाहिँ गभर्मेन्टले प्रोभाइड गर्ने ल्याकिङ अफ द फ्यासिलिटिजमा हामीले तिर्दैनौँ। तर उनीहरूले के गर्छ मजाले तिर्छ। किन तिर्छ भने उनीहरूको ओल्ड एजमा सेक्युरिटी छ, हेल्थ सेक्युरिटी छ, सबै चिल्ड्रनहरूको एजुकेसन फ्री छ भन्ने बित्तिकै हामीले कमाएर किन थुपार्ने त। नेपालमा त हामी बेसी गरी नेपालमा नभनौँ एसियन कन्ट्रीहरूमा हामी त एटलिस्ट 3 जेनेरेसनको लागि सोध्छौँ। एटलिस्ट आमा बुवा आफू छोराछोरी मिनिमम तीनटा जेनेरेसनको लागि सोचेर नेपालीले इन्कम जेनेरेट गर्छ, सेभ पनि गर्छ, प्रोपर्टी पनि जोड्छ। र कुनै पनि मान्छेलाई त इन्कम कहिले पनि कम हुँदैन, कुनै पनि मान्छेलाई, सायद मेबी संसारकै मान्छेलाई होला। र अब अस्ति पनि हामीले इक्जाम्पल दियौँ बिल गेट्सले पनि अथवा वारेन बफेटले पनि अहिले चाहिँ मोर देन उसको इन्कमको 50% करिब 60% चाहिँ विभिन्न सोसल चाहिँ यो के भन्छ यस्तै सोसाइटीको बेनिफिटमा उनीहरूले इन्भेस्टमेन्ट गरेर हुन्छन्। किन गरेको हुन्छ भने एउटा त ट्याक्स सेभ गर्नको लागि हो। अर्को कुरो के हुन्छ भने अटोमेटिक तिनीहरूको बिजनेसको प्रचार मार्केटिङ पनि हुन्छ, नेम फेम गुडविल पनि बढ्दै जान्छ। अब हेरौँ न हामीले चाहिँ यो पास्ट 10 इयर्स त्यो रिचेस्ट पर्सन इन द वर्ल्ड एनालिसिस गर्ने हो भने त्यही मान्छे रिपिट भएको हुन्छ। नत्र यदि उसले चाहिँ डोनेसनै दिएर चाहिँ घटेकै पो हो भने त त्यहाँ चाहिँ टप 10 को लिस्टमा नआउनु पर्ने हो नि। भनेको जसले गर्दाखेरि प्रत्यक्ष रूपमा बिजनेसलाई नै बेनिफिट भएको देखिन्छ। त्यसैले कुनै पनि मान्छेले ट्याक्स तिर्नुपर्छ। तर अर्को कुरो हेर ट्याक्स संसार है यो यहाँ मात्रै होइन, ट्याक्स तिरेर प्रत्यक्ष रूपमा त्यसको बेनिफिट कसैले पाउँदैन सिटिजनले। हिजो हामीले माथि मिनिङ पढिसकेका छौँ। जस्तो मैले चाहिँ 45% ट्याक्स तिरेँ, अब मैले चाहिँ यो गुड्स एन्ड सर्भिसेस पाउनुपर्छ भन्ने कुरो कुनै पनि कन्ट्रीमा हुँदैन। डाइरेक्टली बेनिफिटेड सिटिजन ट्याक्स तिरेर हुँदैन। तर इन्डाइरेक्ट रूपमा बेनिफिट अब हुन त नेपालमा पनि नभए होइन। जस्तो मानौँ यदि हुने मान्छेले हिजो हामीले भन्यौँ नि ट्याक्स कसले तिर्छ कमाउने हुने मान्छेले, जसको इन्कम राम्रो छ उसले ट्याक्स तिर्ने हो। त्यसको हुने मान्छेको ट्याक्सबाट हामीले विभिन्न चाहिँ अब त्यो बाटोघाटो त्यो बाटो बनाउँदा अथवा रोड बनाउँदा वाटर सप्लाई गर्दाखेरि त सबै मान्छे बेनिफिट हुन्छ नि। त्यो धनी मात्रै बेनिफिट हुँदैन, ट्याक्स पेमेन्ट गरेको मान्छे मात्रै बेनिफिट भएन कि त्यो सोसाइटीमा त्यो टेरिटोरीमा भएका जम्मै मान्छे बेनिफिट हुन्छन्। हुन्छ भयो अब त कसबाट कलेक्सन गर्यो हुने खाने मान्छेबाट कलेक्सन गर्यो। तर त्यसलाई डेभलपमेन्ट एन्ड इन्फ्रास्ट्रक्चर सेक्टरमा चाहिँ उसले इन्भेस्टमेन्ट गर्यो भने त्यसबाट बेनिफिट सबै हुन्छन्, नहुने चाहिँ होइन। तर प्रत्यक्ष रूपमा ट्याक्स पेमेन्ट गरेर उसले बेनिफिट एउटा इन्डिभिजुअल बेनिफिट हुँदैन भन्ने कुरो हो। त्यसैले युकेका गभर्मेन्ट के ट्याक्स रेट मिनिमम 20 देखि म्याक्सिमम 45 रहेछ। हाम्रो देशमा मिनिमम 1% देखि म्याक्सिमम एउटा इन्डिभिजुअलले 36% सम्म ट्याक्स तिर्छ। र किन ट्याक्स कलेक्सन हुन्छ, किन तिर्छ, किन तिर्दैन भन्ने कुरोमा पनि हामीले डिस्कसन गऱ्यौँ। र कुनै पनि गभर्मेन्टले बाई फोर्स तिमीले ट्याक्स तिर्नुपर्छ भनेर अलरेडी के बनाइदिएको हुन्छ त रुल बनाइदिएको हुन्छ। मेरो यति इन्कम छ मैले यति ट्याक्स तिर्छु भन्ने उसले पनि प्रि एजम्पसन हुनुपर्ने हो। त्यसैले अब अर्को कुरो गभर्मेन्टले के भन्छ
मैले यति टार्गेट लिएको थिएँ, मेरो टार्गेट 3 महिनामै मिट भयो भनिदिन्छ। भनेको मतलब उसले बजेट बनाउने बेलामा यो सेक्टरबाट, ए भन्ने सेक्टरबाट, बी भन्ने सेक्टरबाट, सी भन्ने सेक्टरबाट मैले यति रेभेन्यू जेनेरेट गर्छु भनेर प्लान बनाउँछ। त्यो प्लानको बेसिसमा चाहिँ कलेक्सन भयो भने प्लान सक्सेस भयो। कहिलेकाहीँ बिफोर त्यो टेनर, बिफोर टाइम पनि के हुन्छ त रेभेन्यू जेनेरेसन भएको देखिन्छ। अब यो रेभेन्यू जेनेरेसन गरेर मात्रै भएन, अब फेरि ट्याक्सले त्यो भन्दैन। ट्याक्सले त रेभेन्यू मात्रै जेनेरेसन गर भन्छ गभर्नमेन्टको बजेटको रेभेन्यू पार्ट। तर त्यसलाई कसरी चाहिँ खर्च गर्ने भन्ने कुरो पनि गभर्नमेन्टकै पार्ट हो। यो खर्च गर्दा पनि अब त्यहाँ चाहिँ विभिन्न नेपोटिजम, फेभरेटिजम अथवा म चाहिँ अहिले मन्त्री छु, मैले मेरो क्षेत्रमा बढी बजेट हाल्ने, अथवा त्यहाँ बढी बजेट भनेको कन्स्ट्रक्सन फेजमा अथवा विभिन्न यो चाहिँ डेभलपमेन्टल फङ्सनमा बजेट हाल्ने, अथवा रिमोट एरियामा त्यहाँको प्रतिनिधि कोही हुँदैन, त्यहाँ बजेट बढी पर्दैन, न इम्प्लिमेन्टेसन हुन्छ, भएको कारण त्यो पनि छ। त्यो पनि दिस इज अ पार्ट अफ गभर्नमेन्ट। किन चल्दैन? ओके, अब यो कसरी चाहिँ ट्याक्स क्याल्कुलेसन गर्छ त? यो माथि हुन त सबै भनिसक्यौँ, त्यही कुरो यहाँ आउने हो। टोटल इन्कम, अब टोटल इन्कम अर्न प्लस हाम्रा अरू विभिन्न इन्कमहरू जहाँबाट आएको छ, 3वटा 4वटा सोर्सेस माथि पढ्यौँ हामीले, त्यहाँ पनि होला, मैले ठ्याक्कै युकेकै कपी गरे हो। नेपालमा पनि यो ट्याक्स पेमेन्ट गर्ने एउटा स्टेटमेन्टै बनाउँछ कि ट्याक्स अफिसको छुट्टै अथवा इन्कम स्टेटमेन्ट छुट्टै हुँदैन। इन्कमकै बेसिसमा हामीले अहिले त के छ भने सजिलो, एउटा बिजनेस होस् अथवा इन्डिभिजुअलको त अटोमेटिक चाहिँ कम्पनीबाटै काटिहालिन्छ। एउटा इन्टरप्रेनरले पनि टोटल अर्न कति भयो, अरू विभिन्न काइन्डबाट कति इन्कम भयो, उसको ग्रस चाहिँ यो विभिन्न इन्भेस्टमेन्टबाट कति इन्कम भयो, त्यो प्लस गर्दै ट्याक्स फ्री इन्कमहरू के हुन् त्यो घटाउँछ, ट्याक्स फ्री एक्सपेन्डिचरहरू के हुन् त्यो घटाउँछ, विभिन्न अलाउन्सेसहरू केमा घटाउनु पाउँछ त्यो घटाइसकेपछि हाम्रो के आउँछ त टोटल ट्याक्सेबल इन्कम आउने भयो। टोटल ट्याक्सेबल इन्कममा त्यो दिएका रेटहरूको बेसिसमा के गर्छ त ट्याक्स चार्ज गर्ने हो। यसरी हाम्रो टोटल चाहिँ के गर्छ, अब जस्तो बिजनेसकै भनौँ न, अब बिजनेसको रेगुलर इन्कम सेल्स हो भने त्यो सेल्सलाई एसेस गर्ने रेन्ट पनि तिर्नै पर्ने हुन्छ, ब्याङ्कबाट लोन लिएको छ भने इन्ट्रेस्ट पनि तिर्नै पर्यो, त्यहाँ काम गर्ने मान्छे छ भने काम गर्ने मान्छेको रेन्ट के अरे स्यालेरी, वेजेस सबै कुरो तिर्नुपर्ने हुन्छ। त्यसबाट बचेको उसको इन्कम कति छ, त्यो इन्कम नै एउटा फेरि इन्डिभिजुअलको इन्कम हो भने त्यसमा पनि जोडेर हामीले ट्याक्स क्याल्कुलेसन गर्छौँ। अब एउटा इक्जाम्पल हो, यो बुककै इक्जाम्पल हो, यसलाई कसले पढ्छ त? यो कता सुत्यौ तिमीहरू? एउटाले पढ्नु पर्यो है। आशुतोष रिमाल सुनिरहेछ? आशुतोष अब सबै गयो कता हरायो? आशुतोष, गोहित, आज रिमाल पनि आएछ, खुसी लाग्यो, गोहित पनि छ, खुसी लाग्यो। हजुर सर भन्नु न। ल याद त बोल्यो यार, खुसी लाग्यो, त्यही भएर घाम पनि लागेछौ। हिजो अस्ति बोल्दा मेरो मुख थाकिसक्यो, तिमी बोलेनौ। ल एउटा यो क्वेसन छ, यो पढ त, मैले एकदमै उ भयो, यो पढेर ठ्याक्कै। Assume that the personal allowance is £10,000 and that the marginal tax rates are 20% for the first £30,000 and 40% for taxable income above this. Calculate how much tax a single person earning £50,000 will pay, assuming there are no adjustments to total income. State the proportion of total income that is paid in tax. Good. ल अब यो माथि भनेको कुरो हामीले सबै बुझ्नु पर्यो, सबैले बुझिया छौँ है। त्यसको पर्सनल अलाउन्सेस डिडक्ट गर्ने कति छ? 10,000 छ र उसको इन्कम पर्सन इज ओन्ली ट्याक्सेबल इन्कम कति भयो? 40 भनेको यसरी बुझ, सबै सुन्दाख है। टोटल इन्कम कति छ उसको? 50,000। त्यसमा उसले डिडक्ट गर्ने अलाउन्स कति हो? 10,000 भनेको ट्याक्सेबल इन्कम कति हो त उसको? 40,000 भयो। अब 40,000 मा सुनौ के भनिदियो भने पहिलो बेस कति हो त उसको? 20%। अब 20% फर हाउ मच मनी भनिदिएकै छ? 30,000। 30,000 पहिलो 30,000 मा
उसले चाहिँ 20% ट्याक्स तिर्छ भन्ने। अब त्यसपछिको ट्याक्सेबल एबभ अफ दिस ट्याक्स उसमा 40% तिर्छ भन्यो भने अब सिधै हामीले यो सिम्पल क्वेसन भयो कि हाम्रो ट्याक्सेबल इन्कम भयो टोटल इन्कम 50,000 ट्याक्सेबल इन्कम 40,000 बिकज उसले चाहिँ अलाउन्स पाउँछ रिबेट पाउँछ अथवा एक्जम्सन छ 10,000 त्यसपछि पनि ब्यान्ड राखिदिएको छ पहिलो 30,000 मा 40% त्यसपछिको एबभमा चाहिँ उसले 40% तिर्छ भने हाम्रो टोटल ट्याक्स पेमेन्ट गर्नुपर्ने लगाएर 20% अफ 30,000 6,000 त्यसबाट भयो त्यसपछि 40% एक्सेस अमाउन्ट भनेको 10,000 भयो 4,000 र हामीले टोटल ट्याक्स कति तिर्यौं 10,000 हामीले के तिर्यौं त टोटल ट्याक्स तिर्यौं। यसरी नै हामीले क्याल्कुलेट गर्ने हो नेपालमा पनि त्यही युकेमा पनि त्यही एभ्रीवेयर क्याल्कुलेसन मेकानिजम त्यो नै हो। बुझ्यो? अब यो नबुझ्ने त कोही पनि छैन। अब यहाँ बोल्यो भने जीवन अब सर म त खाना खान गयो भन्छु त्यसले। दीपक हजुर सर हजुर बुझ्यो नि यो बुझे सर। अनि यो यस्तो हुन्छ कि हुँदैन भन त? जस्तै अब यो हाम्रो यो विभिन्न त्यो सोहरू हुन्छ नि त प्रोग्रामहरू सोहरूबाट त्यो पाउने त्यो पुरस्कारहरू हैन तिनीहरूको एमाउन्टमा लाग्छ हैन? ओके धेरै लाग्छ रियालिटी सो हुन्छ अब सरकारले अब गभर्नमेन्टले दिने पुरस्कारहरू हुन्छ नि त विभिन्न। त्यहाँ पनि जस्तो अस्तिकै कुरो गरौँ न यो कमेडी च्याम्पियन छ नि अब कमेडी च्याम्पियनमा कति हजार पुरस्कार राखेको थियो 25 लाख होला 25 लाख कार हो 25 लाखमा अब मैले सुने अनुसार हुन त त्यो एक्ज्याक्टली मैले पनि हेर्नुपर्ने हुन्छ 25% लाग्छ कुनैमा लमसम 15 to 25% सम्म तिर्नुपर्छ त्यो पुरै पाउँदैन कि। जस्तो मानौ 25 लाखको 25% भनेको 5 लाख भयो 5 लाख घटाएर मात्रै उसले पैसा पाउँछ उसको हातमा आउने भनेको 20 लाख। त्यस्तै अरु पनि जस्तो जहाँसुकै त्यो हामीले जुनसुकै ठाउँमा पनि यस्ता प्राइजहरू क्याश प्राइजहरू छ भने त्यो क्याश प्राइजको टोटल चाहिँ पाउँदैन। अब त्यो पनि मिला हुन्छ। अब त्यो जस्तो मानौ खेलकुदमा छ मानौ खेलकुदतिर छ भनौँ अब खेलकुदलाई छुट्टै पाराले हेरेको छ है किनभने कुनै मान्छेले खेलकुदबाट प्राइज पाउँछ भने त्यहाँ ट्याक्स डिडक्सन नहुन पनि सक्छ। त्यसैले गभर्नमेन्टले पनि त्यो क्याटेगोराइज त्यो चाहिँ त्यो बिजनेस त्यो के हो कस्तो नेचरको भनेर हेरेर चाहिँ ट्याक्स पेमेन्ट गर्छ है त्यो मान्छेले पनि एकदमै काट्छ नकाट्ने होइन त कम बेसी त्यो नेचरको बेसिसमा के छ ट्याक्स काट्छ। ल यस्ता इक्जाम्पल ल यो यसमा डिस्कसन गर्नुपर्ने छैन किनभने क्लियरली यस्तो सानो क्वेसन क्लियरली दिएको छ। अब नेपालमा चाहिँ हामीले बनाउँदाखेरि यस्तो हुँदैन है त्यहाँ पनि यस्तो हुँदैन जस्तो मानौँ यहीँनिर भनौँ यो टोटल यो 50,000 इन्कम कहाँबाट आएको हो भन्ने कुरो त सोर्स त हेर्नु पर्यो नि। यहाँ त क्वेसनमा सजिलो राखिदिएको छ। अब यहाँ चाहिँ यदि हामीले यो नेपालको यो एउटा सब्जेक्टै हो भने मैले हिजो पनि भने फेरि सब्जेक्ट नै हो त्यो सब्जेक्टमा एउटा मान्छेको 50,000 इन्कम कहाँबाट आयो त सोर्स चाहिँ खोज्नुपर्ने हुन्छ। उसको चाहिँ रेगुलर इन्कम रेगुलर इम्प्लोइमेन्ट अपर्च्युनिटीबाट आएको अथवा उसको यो विभिन्न ठाउँमा इन्भेस्टमेन्ट गरेर आएको हो अथवा उसको एसेट्सहरूको रिभ्यालुएसन गर्दाखेरि इन्क्रिज भएर एप्रिसिएसन भएर आएको हो डिप्रिसिएसन हो भने डिप्रिसिएट घटाएर आएको हो भन्ने कुरो हामीले खोज्नुपर्ने हुन्छ र त्यसकै बेसिसमा यहाँ पनि डिफ्रेन्ट त्यो अलाउन्सेसका कुराहरू यो भने एक्जम्सन लिमिटका कुराहरू र ट्याक्स रेटका कुराहरू त प्रिफिक्स नै हुन्छन् त्यसमा समस्या भएन। अब हेर यो अलाउन्सेसको कुराहरू युकेको कुरा मैले नै यहाँ नेपालको कुरा त माथि हामीले 4 लाख घटाउन मिल्छ 4,50,000 घटाउन मिल्छ भनिहाल्यौँ। यहाँ युकेमा चाहिँ 11,850 सम्म अलाउन्स पर्सनल अलाउन्स डिडक्सन गर्न मिल्दो रहेछ। सरी नेपालमा 4 लाख 4,50,000 भने जस्तै युकेमा चाहिँ टोटल हाम्रो जति इन्कम जेनेरेट गर्छौं त्यो इन्कमको एक्जम्सन भनेको घटाउन मिल्ने भनेको यो 2018-19 को चाहिँ हामीले 11,850 के रे पाउन्ड स्टर्लिङ घटाउन मिल्दो रहेछ।
ल अब बाँकी थ्योरिटिकल पार्ट यस्तै हो। डिडक्टेबल त्यति नै घटाएर हामीले ट्याक्स एक्ज्याक्टली कति हुन्छ त्यो क्याल्कुलेट गरेर ट्याक्स लायबिलिटी फाइन्ड आउट गर्छौँ। अब क्यापिटल गेन ट्याक्स थोरै अघि उसले हाम्रो दीपकले भन्दै थियो, म यहाँनिर आयो है। अब सुन, पहिला के हो त त्यो क्यापिटल गेन ट्याक्स, त्यसको बारेमा हामीले बुझ्नुपर्ने हुन्छ। सिम्पली क्यापिटल गेन भनेको के हो र त्यो गेनमा ट्याक्स कसरी इम्पोज हुन्छ, दैट इज द इम्पोर्टेन्ट थिङ। सो व्हाट इज क्यापिटल गेन? सिम्पली क्यापिटल गेन इज द डिफरेन्स बिट्विन सेलिङ प्राइस एन्ड पर्चेजिङ प्राइस है। एभ्रिवेयर सेयरमा पनि यही हो, उतापट्टि हामीले चाहिँ विभिन्न प्रोडक्सन, बेसिकली यो भने इन्भेस्टमेन्टमै हुन्छ क्यापिटल गेन। जस्तो मानौ सपोज अघिकै इक्जाम्पललाई कन्टिन्यू गरौँ, उसले दीपकले भने जस्तै सेयरमा हुन्छ कसरी हुन्छ भन्ने कुरो हुन त सबैलाई थाहा छ यो, तैपनि मानौ हामीले 1000 किता सेयर किन्यौँ, कुनै एबिसी कम्पनीको सेयर किन्यौँ, हामीले किन्दाखेरि हामीले 500 रुपियाँ तिर्यौँ र अहिले हाम्रो टोटल कति भयो त यो अमाउन्ट? 5 लाख भयो। 5 लाख भयो यो किन्दाखेरि है। अब यसलाई बेच्यौँ हामीले, सेम 1000 युनिट बेच्यौँ र हामीले बेच्दाखेरि मानौ 800 मा बेच्यौँ। हामीले कति टोटल अमाउन्ट कति आयो त? 8 लाख आयो। यस यस सर। ओके, 8 लाख टोटल भयो भने हाउ मच क्यापिटल गेन? अब यो फर्मुलामा माथि जाने, क्यापिटल गेन चाहिँ कति भयो हाम्रो? 3 लाख। यस, सेलिङ प्राइस 8 लाख, मैले यहाँ बढी लेखेँ क्या, 80 लाख लेखेँ जस्तो लाग्यो। 30 लाख। 8 लाख र हाम्रो पर्चेजिङ प्राइस थियो 5 लाख। अब यो डिफरेन्सेस जति हुन्छ दैट इज क्यापिटल गेन भयो। अब यो क्यापिटल गेन फरक नेचरको बिजनेसमा गभर्मेन्टले फरक तरिकाले लेखेको छ है। त्यो मिनिमम 5% देखि म्याक्सिमम 10% सम्म क्यापिटल गेन तिर्नुपर्ने हुन्छ। अब यही कुरो ल्यान्ड, यो रियल इस्टेटमा पनि युज हुन्छ। रियल इस्टेटमा पनि मैले कति वर्ष अगाडि त्यो जग्गा भनौँ कतिमा किनेको थिएँ र अहिले प्रेजेन्टमा त्यसको भ्यालु कति छ, क्यापिटल गेन तिर्नुपर्ने हुन्छ किन्दा बिक्री गर्दा पनि। अब त्यहाँ मैले भने नि मिनिमम, फेरि यो घर जग्गामा त यस्तो छ, फेरि घर जग्गा र सेयरमा अलिकति फरक छ है। बेसिकली क्यापिटल गेन भनेको यही कुराहरूमा हो। घर जग्गामा अब त्यो चाहिँ लेडिज मान्छेको नाममा हाल्ने हो भने 3.5%, पुरुष मान्छेको नाममा किन्ने हो भने 5%, त्यही भेरिएसन भयो। यो किन गरेको होला त? यो अहिले तिमीहरूले न्युज पढ्छ होला, करिब अहिले चाहिँ यो रियल इस्टेट घर जग्गा खरिद बिक्रीमा 50% यो जेन्ट्स र लेडिजहरूको 50% छ अरे। किन होला? यही मान्छेले ट्याक्स सेभ गर्नको लागि हो, अरू केही होइन। हामीले भन्न चाहिँ के भन्छौँ भने वुमेन इम्पावरमेन्ट गर्नुको लागि त्यो भएको भन्ने कुरो त्यो सेकेन्डरी पार्ट मात्रै हो। पहिलो मान्छेले के हेर्छ भने ट्याक्स सेभ गर्ने विभिन्न किसिमका लुप होलहरू। जस्तो मानौ हामीले 2 करोडको जग्गा किन्यौँ भने 2 करोडको जग्गा किन्ने बित्तिकै 1.5% को फरक भयो। 1.5% को फरकमा हामी त्यहाँ छौँ भने त त्यो लाखौँमा आउँछ। त्यसैले मान्छेले त्यो पैसा किन पेमेन्ट गर्ने भनेर आफ्नो श्रीमतीको, आफ्नो छोरीको नाममा त्यस्ता रियल इस्टेटहरू पर्चेज गर्ने गरेको पाइन्छ। अब कति पर्सेन्ट तिर्नुपर्ने देखियो त्यहाँ? मिनिमम 3.5 देखि 5%। अब अर्को कुरो त्यहाँ त अर्को कुरो पनि भनिएको छ है, कति वर्षभित्र त्यो जग्गा खरिद बिक्री भएको हो त, अथवा हामीले लास्ट इयर किनेको अहिले बेच्दैछौँ कि 10 वर्ष अगाडि किनेको अहिले बिक्री गर्दैछौँ, त्यसले पनि फरक पार्छ र 10% सम्म तिर्नुपर्छ भनेको छ। अब सेयर मार्केटको कुरा जाउँ, सेयर मार्केटमा पनि क्यापिटल गेन हो। त्यहाँ चाहिँ हाम्रो अहिले लास्ट इयर बढाइदियो नि ट्याक्स, 5% भनेको लङ टर्ममा। जस्तो 2 वर्ष अगाडि किनेको सेयर आज बिक्री गर्छ भने 5% लाग्छ। 1 वर्षभित्रै किनेको सेयर 1 वर्षभित्र नै बेच्छ भने 7.5% हामीले क्यापिटल गेन तिर्नुपर्छ भन्छ। पहिला क्यापिटल गेनको ट्याक्स तिर्नुपर्छ है। क्यापिटल गेन भनेको जहाँ पनि त्यही हो, इट इज द डिफरेन्स बिट्विन सेलिङ प्राइस एन्ड पर्चेजिङ प्राइस। र जति क्यापिटल गेन आयो त्यो क्यापिटल गेनको सर्टेन पर्सेन्टेज
which is predetermined by the government of different countries. त्यो पर्सेन्टको बेसमा we have to pay capital gain to the government. ठीक छ, यो बुझ्यो क्यापिटल गेनको कुरो? बुझ्यो सर। ल अब यस्तै हो। भोलि सकिएला सायद, यो अर्को दिन भनौँ न। मैले क्यापिटल गेन कसरी क्याल्कुलेट गर्ने हो त्यो नसुनाए पनि हुन्छ। क्यापिटल गेन क्याल्कुलेसन गर्ने मेकानिजम हामीले तिमीहरूले बुझिसकेका छ, बुझ्छ पनि। कतिजना मान्छेहरू छौँ त हामी? सर यो सब्जेक्टको लागि एउटा टेक्स्ट बुक कुन पढेको राम्रो? यसको लागि त यस्तो छ हेर, यो ट्याक्स एउटा कम्प्लिट सब्जेक्टै हो हैन। अब यहाँ युके को ट्याक्स को फोकस गर्ने भने सानो कुरो लेख्या हेर सकिहाल्यो। त्यो यो बुक तिमीहरूसँग CB1 को बुक होला, सानो कुरो लेख्या छ। अब नेपालको पुरै ट्याक्सेसनको मैले स्टडी गर्छु भन्ने यदि उ छ भने यो जुनसुकैको पनि नेपालका ट्याक्स धेरैले निकालेको छ के बुकहरू। यो नेप्लिज इन्कम ट्याक्स बुकहरू छ, त्यो सरसस्ती हेर्दा हुन्छ। जुनसुकै हेरे पनि खासै सबैमा उस्तै हो। यो बुक भन्दा पनि अर्को तिमीहरूलाई मेरो सजेसन के भने, जुन अघि मैले भने नि त्यो पोलिसीहरू, रुल रेगुलेसन सिस्टमहरू जुन गभर्मेन्टले प्रिडिटरमाइन गरिदिएको छ, त्यो पढे पनि धेरै कुरो पुग्छ। मैले पनि त्यो डाउनलोड गरेको छु, म पनि पठाइदिन्छु। अब बुकै किन्छु भने जुन किने पनि पढे पनि हुन्छ, त्यो कुनै स्पेसली किन्नुपर्ने भन्ने छैन। रोल नम्बर 1 यस सर। 2 रोल नम्बर 2 आशुतोष आज अघि बोलेको थियो अहिले। 3 प्रेजेन्ट सर। 4 यस सर। 5 अनिश खरेल छैन क्या हो। 6 यो अमित कहाँ गयो? अमित पछि छैन। 7 असीम एकैटा सधैँ आउने, अघि बोलेको थियो अहिले कहाँ बोल्छ? आशुतोष सधैँ आउँछ, यो बोल्दै बोल्दैन आज बल्ल। यस सर। प्रेजेन्ट सर। बेजोन छैन है। चुनौती पनि छैनन् क्या हो। दीपक यस सर। जीवन यस सर। कंचन श्री छैन। महेश सर। मनीष प्रेजेन्ट सर। नरेश यस सर। निशान यस सर। बल्ल अहिले बोल्यो, अघि बोल्दाखेरि बोलेन त्यो। अनि नीलन यस सर। प्रकाश देखिया थियो त कहाँ हरायो त्यो? सविता जिरेल छैन। सविता छैन। सजक सञ्जीव अघि बोल्दै थियो त। यो कहाँ के गर्छौ केटा? सरोज शिशिर त्यो पनि छैन। सोमराज प्रेजेन्ट सर। श्वेता छैन। ओके बाबा, हेभ अ गुड डे। यो पढ्ने अब यो चाहिँ तिमीहरू नेटबाट डाउनलोड गरिहाल, पढिहाल। समस्या छ भने डिस्कसन गरौँला हामी। बाइ सर। त्यो होम असाइनमेन्ट चाहिँ बुझाएको छैन है? किन हो तिमीहरूले फेरि जम्मा 3 या 4 कि 6 जनाले मात्रै बुझाएको छ। मैले यसपालि मार्क्सै भनेर तोकेको छु, त्यसकै बेसिसमा तिमीहरूले इन्टरनल मार्क्स पाउँछौ है, त्यो भनिदिएको छु मैले। यो 5 मार्क्स, अर्को 5, अर्को 5, त्यसलाई फेरि कति मार्क्समा हो कन्भर्ट गरेर ठ्याक्कै जति आउँछ त्यति मार्क्स पठाउने है। त्यसैले असाइनमेन्ट पठाइहाल।